You are here for a purpose. Seriously, we all human beings are here for a purpose and that's what we should be. हामी जीवनमा एउटा उद्देश्यको लागि छौँ कि त्यो उद्देश्य गरे बापत पैसा आउने हो कि भन्नु भएन. त्यही भएर what makes great entrepreneurs भन्नुहुन्छ भने म जहिले भन्छु great entrepreneurs were not there to make money. Great entrepreneurs were there with a purpose. Bill Gates wanted to have computers and laptop in every one table, right? He got the purpose so right, and the profits follow. Get the purpose right, the profits follow. त्यही हामीले के विश्वास गर्नु पर्यो भने मनुष्य ह्युमन बिङ्स आर हियर फर अ पर्पस. यदि हामीले पर्पस राइट गर्न सक्यौँ भने पैसा आउँछ. एन्ड त्यही भएर हजुरको जुन स्टेटमेन्ट थियो नि चेजिङ मनी, यु डोन्ट हेभ टु चेज द मनी, यु चेज द पर्पस, राइट? हेर्नुहोस् त सबैको पर्पस हुन्छ. हेर्नुहोस् त वी आर अल हियर फर अ पर्पस. इफ यु डोन्ट ह्याभ वी निड टु सर्च वान. Hi everyone, welcome to episode 15 of the podcast series Less or More. Today my guest is Krishna sir. I am so delighted to have him here. Thank you so much, Krishna. Thank you, sir. Pleasure is all mine. Actually, I'm so honored that you actually agreed to be here. My धेरै अगाडिदेखि तपाईसँग भेट्नु मन थियो है. कलेजमा सँगै पढाउने पनि जुम सेसनहरुमा तपाईको नाम चाहिँ देखिरहेको है. कुरा चाहिँ तर कहिले पनि भएन के है हाम्रो. अस्ति एकचोटी भेट्दाखेरि बल्ल कुरा भएको. त्यहाँ एउटा विद्यार्थीको प्रोग्राम थियो त्यति बेला चाहिँ. अब यसमा आज चाहिँ हामी मनीको बारेमा कुरा गर्छौं. अब तपाईको पनि एउटा लाइक भिडियोजहरु चाहिँ बनाउनुहुन्छ मनीको बारेमा. त्यसको बारेमा भन्नुहुन्छ अलिकति? मलाई सोध्नुहुन्छ भने मेरो पनि एउटा इन्ट्रेस्ट थियो. आई थॉट दैट नेपालमा चाहिँ के विश्वास छ भने मानिसहरु चाहिँ सजिलै या भनौं नोकरी गरेर पैसा कमाउँछन् भन्ने ठूलो विश्वास छ. तर आई बिलिभ दैट एक्टिभ इन्कम डोन्ट मेक यु रिच. यु नीड टु हेभ समथिङ कल्ड प्यासिभ इन्कम. अनि त्यसै कारणले मलाई के लाग्यो भने पिपल हेभ very poor understanding of equity market. People have a very poor understanding of cryptocurrency or Bitcoin or altcoin. त्यसपछि why should I not post some videos जहाँ चाहिँ मान्छेले हेरेर सामान्य मान्छेहरूले पनि हेरेर इक्विटी मार्केट के हो, क्रिप्टोकरेन्सी के हो त्यो बुझ्न सकोस् भन्ने इन्टेन्सनले मैले बनाए. त्यसपछिबाट 8-10 भिडियो बनाइसकेपछि त्यो हजुरले हाम्रो के अगाडि कुरा भए चाहिँ नो भ्यूज नो सब्सक्राइबर. त्यसपछिबाट मेरो मोटिभेसन गर्दैछ. बट स्टिल आई एम अपलोडिङ फ्यु भिडियोज. त त्यो एकदम भ्यालुएबल टपिक हो कि. जस्तो यो स्पेशली जस्तो भन्नु भने यु आई वाच्ड सम अफ योर भिडियोज अल्सो. लिंक्डइनमा पनि हाल्नुहुन्छ. आई फलो यु अन लिंक्डइन हैन. अनि लाइक एकदम भ्यालुएबल नलेज आउँछ कि जहाँ यो अहिले यङ मान्छेहरू हामीहरूले कलेजमा स्कुलमा कसैले सिकाएन कि स्टक मार्केटको बारेमा हैन. कसरी यो के अरे सेकेन्डरी मार्केटमा ट्रेड कसरी गर्ने, भ्याल्यु इन्भेस्टिङ भनेको के हो, डे ट्रेडिङ भनेको के हो, कस्तो स्टक मार्केटको एनालिसिस कसरी गर्ने हैन, त्यो सबै कसैले सिकाएन कि. अनि अहिले गएर चाहिँ अब कतै न्युजमा बिजमान्डु अनलाइन खबर कहाँ देखिन्छ के अरे यसको 10% बढ्यो उसको 8% बढ्यो के भनेपछि अलिअलि पैसा छ लगाउन भन्ने हैन. अनि त्यसरी ट्रेन्ड फलो भइरहेछ कि rather than analysis. अनि I think that's extremely valuable knowledge है. तपाईले जुन आफ्नो भिडियोजबाट शेयर गर्नुहुन्छ. I really hope more people watch it and like if you just watch it there's definitely some value that you're going to get from it. Okay? So thank you for doing that. I hope like you find it in you to like continue doing that because I'm sure at some point say it'll pay off to you and it'll pay off to the viewers also. Okay? ग्यारेन्टी विश्वास त्यही छ. किन मलाई के विश्वास छ भने आज नहेर्ला नि तर समय बदलेला. प्रोबब्ली इन नेक्स्ट फ्यु मन्थ्स आई ह्याभ 100 मोर भ्यूज. त्यसपछि एकचोटि फेरि यो युट्युबमा वान थिङ द्याट यु रियली निड इज कन्सिस्टेन्सी. यु किप अन एडिङ भिडियोज देन वान डे यु माइट लाइक वान भिडियो समबडी एल्स माइट लाइक अदर भिडियो. त्यसरी चाहिँ बढ्ला भन्ने विश्वास छ. तर फेरि अर्को चिज आई एम नट मेकिङ भिडियोज सो द्याट समबडी लाइक्स इट. आई एम डुइङ it because I like it. Yeah, knowledge छ, इन्ट्रेस्ट छ, शेयर गरौँ न कोहीसँग भन्ने कुराले हैन. लभ दैट. अनि त्यसपछि भावनाजीसँग कुरा भएर तपाईसँग कनेक्ट पनि भयो यो भिडियोको बारेमा. अब आज मनीको बारेमा कुरा गर्छौं तर not that kind of money. So कसरी पैसा कमाउने भन्दा पनि more of a psychological and philosophical perspective. I hope तपाईलाई पनि यसमा इन्ट्रेस्ट आओस् कुरा गर्दा गर्दै हैन. मलाई यो टपिक गर्न मन लाग्यो कि चाहिँ म तपाईसँग यसो शेयर गरौँ भनेर कि मलाई स्टक मार्केटमै इन्भेस्ट गर्दै थिएँ
फर लङ टाइम अब त्यो किनेर राखेको थिएँ सेयर्सहरू होइन अनि के भयो भने ल अब चाहिँ अलिकति अब डे ट्रेडिङ गर्न थाल्छु अब यो सेयर्स पहिलेदेखि धेरैदेखि थियो यो बेचिदिन्छु अनि जिरोबाट स्टार्ट गरेर गर्छु भने कि त्यति बेला केही ज्ञान थिएन स्टक मार्केटको बारेमा इन्भेस्ट गर्छु गल्ती हुन्छ कुनैमा राम्रो होला कमाइएला घाटा होला तर केही न केही सिकिन्छ भनेर मैले बेचेँ अब के गर्नुपर्ने थियो भने अलिकति बुझेर पछि यसलाई बेच्नु हुने खालको कम्पनी थियो कि थिएन होइन अब यो टाइम होइन बेच्ने टाइम हो कि होइन ब्रोकरसँग कुरा गर्नुपर्ने केही गरिनँ झ्यापझुप बेचिदिएँ है त्यसपछि स्वाट्टै त्यसको सेयर्स बोनस पनि अनाउन्स भयो होइन अनि त्यसपछि अब बोनस अनाउन्स गर्ने बेला पनि थियो भ्याल्यु चढै भयो बोनस पनि अनाउन्स गर्यो है मलाई त यति घाटा भएको जस्तो फिल भयो कि अनि के एनिवे प्रफिट नै मा बेचेँ कि मैले प्रफिटमै बेचेँ तर एकैछिन नआत्तिएको भए झन् प्रफिट हुन्थ्यो भन्ने भयो त्यो कस्तो भयो भने त्यो रिग्रेट नै भयो कि मलाई त्यो लस्ट प्रफिटसँग त मन कति नरमाइलो फिल भयो कि अनि कमाएँ अझै कमाउन सकिन्थ्यो कमाएको कुराले खुसी भएन अझै कमाउन सकिन्थ्यो भन्ने कुराले चाहिँ दुखी भयो कि मलाई सुन्नुहुन्छ भने त्यो मैले जहिले भन्छु कि स्टक मार्केट भनेको चाहिँ मार्केट अफ रिग्रेट्स हो कि हजुरले बेचे पनि रिग्रेट हुन्छ अनि किने पनि रिग्रेट हुन्छ अनि आई हियर मेनी पिपल से द्याट मैले सेयर किनेपछि मैले किनिसकेपछि सेयर घट्छ मैले बेचेपछि सेयर बढ्छ भन्छ त्यही भएर सेयर मार्केट चाहिँ अल अबाउट रिग्रेट्स अनि त्यति बेला त यति नरमाइलो लाग्यो कि अनि म साथीसँग कुरा गर्दै थिएँ कि ब्रो नाफा अनि सेयर्स बेचेँ यताउता भने अनि नाफा भयो त भनेको नाफा त राम्रै नाफा भयो अनि खोइ किन त उदास जस्तो साउन्ड हुन्छ भनेको तर नबेचे भयो अझै नाफा हुँदो रहेछ अब कस्तो भयो कि अनि मलाई चाहिँ त्यति बेला चाहिँ ठ्याक्कै याद आयो कि बरु यो टपिक गरौँ न लाइक दिस ग्रिड जस्तो भनौँ न जे राम्रो भयो त्यसको बारेमा म खुसी हुनै सकिनँ कि एन्ड आई कुडन्ट फिल गुड अबाउट समथिङ गुड द्याट ह्यापन टु मी आई अलवेज थट अफ बेटर होइन अ लिटल बिट बेटर भयो पनि आई समथिङ द्याट वाज भेरी गुड बिर्सेँ कि मैले एन्ड द्याट मार्जिनल बेटरको चाहिँ म त्यसले चाहिँ मेरो पुरै डाउन भयो कि अनि त्यो इन्ट्रेस्ट ल्याएर चाहिँ मलाई यो कुरा गर्न मन लागेको सो लेट्स स्टार्ट गरौँ है त ल म इन्टरभ्यू जस्तो नगरौँ गफै है त आम गुड लिसनर त्यही भएर पनि होला समटाइम आई गिभ यु एम्पल स्पेस टु टक त्यही भएर पनि तर आई एम सो इन्ट्रेस्टेड इन हियरिङ अबाउट योर पर्सपेक्टिभ के यसमा हजुरलाई नि भन्नु पनि मलाई एउटा चिज त्यहाँ म जहिले पनि पैसा भन्दाखेरि मलाई जहिले पनि पैसा भन्दा एउटा चिज के रमाइलो लाग्छ भने when we talk about money होइन हामीले जहिले पनि के खोज्छौँ भने होइन मनीमा एक प्रकारको भ्यालु खोज्छौँ कि जस्तो हजुरले भन्नुपर्ने तिम्रो प्रश्न त्यही हजुरले जब भन्नुपर्ने विल बी टकिङ अबाउट साइकोलोजी एन्ड फिलोसफी हो म जहिले पनि एउटै प्रश्नबाट स्टार्ट गर्न चाहन्छु कि व्हाट एक्ज्याक्टली इज मनी टु यु भन्नेबाट सुरु गर्न चाहन्छु अनि मनी साँच्चै हो के त भन्दा मनी इन इट सेल्फ डजन्ट ह्याभ एनी भ्यालु के मनी इन इट सेल्फ डजन्ट ह्याभ एनी भ्यालु हेर्नुहोस् त मनी आफैमा चाहिँ केही पनि भ्यालु छैन मनी डजन्ट ह्याभ एनी इन्ट्रिन्सिक भ्यालु इन इट सेल्फ राइट हेर्नुहोस् त मनीको आफैमा केही हेर्ने द्याट्स जस्ट अ पिस अफ पेपर है तर मनी यति पावरफुल किन छ भन्नुहुन्छ भने मनी has the instrumental value, right? You can buy many things that has value. अनि यही कारणले पैसा यति पावरफुल यति मिनिङफुल र पैसा स्पिरिचुअल छ मैले कति मान्छेलाई भेट्छु होइन तिनीहरूले के भन्छ भने when you are into spirituality you need to be away from money भन्छ नि तर I so disagree किन भन्नुहुन्छ भने what is spirituality? स्पिरिचुअलिटीको कुरा गर्दा बित्तिकै सबभन्दा पहिले मलाई याद आउने स्पिरिचुअलिटी इज अल अबाउट एबन्डेन्स अफ जोय एबन्डेन्स अफ ह्याप्पिनेस एबन्डेन्स अफ एम्पथी एबन्डेन्स अफ कम्प्यासन एबन्डेन्स अफ एभ्रिथिङ अनि ट्रस्ट मी मनी इज अल्सो अबाउट एबन्डेन्स मनीले यति चिजको एबन्डेन्स ल्याउँछ नि इट ब्रिङ्स द्याट इन्स्ट्रुमेन्टल भ्यालु जुन मैले हजुरलाई भनेको थिएँ हेल्थ इफ यु हेभ मनी यु क्यान अल्सो हेभ भेरी गुड हेल्थ अनि हेल्थ हेज इन्ट्रिन्सिक भ्यालु हेर्नुहोस् त बिङ हेल्दी इज गुड इन इट सेल्फ अर्को पनि रमाइलो चिज छ कि मान्छेले भन्छ नि वाइ सुड वी केयर मनी सो मच पैसाको यति महत्त्वपूर्ण भूमिका यति महत्त्वपूर्ण रोल के छ भन्नुहुन्छ भने ठ्याक्कै स्पिरिचुअलिटी इज अल अबाउट फ्रिडम हेर्नुहोस् त अनि मनी गिभ्स यु द्याट एब्सोल्युट फ्रिडम यु क्यान चुज युर करियर यु क्यान चुज वेयर यु क्यान डु युर भेकेसन हजुर कहाँ जाने के गर्ने कस्तो जब गर्ने के खाने कस्तो खाने हेर्नुहोस् त द्याट्स द रिजन कति मान्छे भेट्छु स्पिरिचुअलिटी र पैसा सँगसँगै को एक्जिस्ट गर्दैन भन्छ कि तर ट्रस्ट मी स्पिरिचुअलिटी एन्ड मनी मनी गेट्स यु चाहिँ
त्यो सबभन्दा महत्त्वपूर्ण छ। हेर्नु व्हाट यु भ्यालु, प्रोबाब्ली यु भ्यालु रिलेसनसिप एन्ड ट्रस्ट मी। मलाई कति याद छ, मलाई एउटा रमाइलो इक्जाम्पल पनि याद आयो। एकजना प्रोफेसर हुन्छ हार्वर्ड युनिभर्सिटीको साइकोलोजीको प्रोफेसरले, उहाँले के भन्नुहुन्छ भने मोस्ट अफ द डिभोर्सेसमा चाहिँ सबैभन्दा कन्टेन्सियस इस्यु भनेको चाहिँ पैसा हुन्छ अरे एक सन्दर्भ। भनेपछि एकातिर हामीले के भन्छौँ भने मनी डजन्ट बाई यु रिलेसनसिप भन्छौँ, बट मनी डज ब्रेक रिलेसनसिप। यस, मनी प्रोबाब्ली डजन्ट ब्रिङ द्याट गुड रिलेसनसिप, बट मनी इज वान फ्याक्टर द्याट इज रेस्पोन्सिबल फर मोस्ट अफ द डिभोर्सेस। हेर्नुहोस् न, मैले आज बिहान नै के लाइक यसको बारेमा यो टपिकको लागि प्रिपेयर गर्दै मनीको बारेमा यसो लाइक रिसर्च गर्दै थिएँ, पढ्दै थिएँ, सुन्दै थिएँ। अनि के कपल्सले सबभन्दा बढी फाइट गर्ने कुरा के रहेछ थाहा छ? मनी एन्ड सेक्स रे। सबभन्दा कन्फ्लिक्ट क्रिएट गर्ने नै इदर लाइक युआर नट के अरे त्यो फिजिकली मसँग अफेक्सनेट भइरहेको छैनौँ, आर सेक्स लाइफ सक्स यताउता भनेर भयो, कि मनी रहेछ। सबभन्दा बढी फाइट गर्ने नै यो दुईवटा कुरा। हजुरले भनेको रमाइलो छ नि, हजुरले भनेको दुईटै चिजमा सिरियसली मनी छ। कसरी म हजुरलाई भन्छु, कसरी एक्सप्लेन गर्छु, त्यो रिसर्चमा पनि के छ भने वेन यु डिग डिपर इन्टु द टपिक, हजुरले हेर्नुहुन्छ भने मोस्ट अफ द टाइम इन रिलेसनसिप couple fight over not giving enough time and time is all about that money can bring you। हेर्नुहोस् त किन भन्नुहुन्छ भने टाइमले हजुर के जब गर्नुहुन्छ, कतिको टाइममा स्पेन्ड गर्नुहुन्छ, व्हाट काइन्ड अफ लेजर टाइम यु गिभ, द्याट अल डिपेन्ड्स। अर्को चिज हामीले फिजिकल एफेक्सनका कुरा गर्छौँ नि, जुन हजुर सेक्स कुरा, त्यो पनि केसँग आधारित छ भने मलाई सोध्नुहुन्छ भने ट्रस्ट मी इट्स सो मच रिलेटेड टु टाइम। के हेर्नुहोस् त हजुरले आफ्नो पार्टनरलाई कतिको समय दिन सक्नुहुन्छ, कतिको हजुरले उसँग टाइम बिताउनुहुन्छ, अनि टाइम बिताउनेसँग देयर कम्स लभ, रिलेसनसिप, फिजिकल इन्टिमेसी सबै त्योसँग आउँछ। हेर्नुहोस् न, यो टाइमको कुरा गर्दा पनि जस्तो मान्छेहरू म अहिले काममा बढी टाइम दिन्छु सो द्याट म पैसा कमाएर पछि चाहिँ म बाँच्न सकौँ भनेर होइन। सो अहिले अब जस्तो टाइम र मनीको जस्तो हामी रिलेसनसिप हेर्दै थियौँ, फर द्याट टाइम हामी काम गर्छौँ, फर द फ्युचर टाइमको लागि हामी अहिले काम गरेर चाहिँ अहिले चाहिँ हामी टाइम सबै काममा लाउँछौँ पैसा कमाउनको लागि। तर मैले बुवाले भनेको एउटा ठ्याक्कै यही कुरासँग कनेक्ट गरेको कि बुवाले अस्ति हिजो मात्र भन्नुभएको थियो कि जब टाइम थियो अनि एनर्जी थियो, पैसा थिएन, पैसा कमाउनतिर मात्र लाग्यो होइन, त्यति बेला सबै टाइम सबै बिर्सियो कि फ्यामिली टाइम, यता टाइम उता टाइम सबै बिर्सियो, पैसा कमाउनतिर मात्र लाग्यो। अहिले पैसा छ, एनर्जी छैन होइन, सायद समय पनि छैन होला, सायद समय। अनि के भन्नु भने पहिला यति मिठो मिठो कुरा खान मन लाग्थ्यो, तर अलिकति महँगो भयो नखाम, पछि पैसा कमाएपछि खान्छु भन्ने भयो। अहिले उमेर कहाँ गयो, डक्टरले यो नखानु ऊ नखानु ऊ नखानु भनिदिन्छ, पैसा छ, 5 स्टार रेस्टुरेन्ट जान सकिन्छ, खान सकिन्न, खान पाइँदैन, त्यस्तो भयो कि। एनिवे यो अब उतिर यो अब हामी त पडकास्टतिर गइ पनि सक्यो होइन, तर मलाई एउटा कस्तो इन्ट्रेस्टिङ कुराबाट सुरु गरौँ भन्ने सोचिरहेको थिएँ कि मोर मनी मोर प्रब्लम्स भन्छन् होइन, तर त्यहाँबाट चाहिँ लाइक लेट्स ब्रेक इट डाउन, मोर मनी नो प्रब्लम्स, त्यो पनि भन्न सकिन्छ एउटा स्पेक्ट्रम होइन, नो मनी मोर प्रब्लम्स त्यो पनि भन्न सकियो होइन, तर नो मनी नो प्रब्लम भन्न सकिन्छ त? त्यो पनि मलाई सोध्नुहुन्छ भने त्यो द्याट्स ओभर एक्जाजरेसन जस्तो लाग्छ। किन भन्नुहुन्छ भने पैसाले मात्र सबै थोक गर्छ भन्दैन, मैले हजुरलाई भने नि पैसाले मात्र सबै थोक ग्यारेन्टी गर्दैन। मनी डजन्ट अलवेज एउटा लेभलमा चाहिँ हजुरलाई त्यो फिजिकल ह्याप्पिनेस देला, द मेटेरियलिस्टिक ह्याप्पिनेस देला, तर त्यसले नै व्यक्ति साँच्चै खुसी हुन्छ चाहिँ म भन्न सक्दैन। बिकज मैले हजुरलाई भने नि वी ह्युमन बिङ्स आर स्पिरिचुअल बिङ्स अनि वी भ्यालु सर्टेन थिङ्स मोर देन मनी। तर फेरि अर्को स्पेक्ट्रम हजुरले जुन भन्नुभयो नि नो मनी नो प्रब्लम, द्याट आई टोटली डिसएग्री। किन भन्नुहुन्छ भने वी निड मनी, the reason we need money is because we need money to buy certain things। हेर्नुहोस् त मैले भने नि मनी हामीले के गर्यौँ, हेर्नुहोस् त हामीले कसरी हामीले पैसाले सर्टेन वस्तुहरू बनायौँ, वी मेड सर्टेन अब्जेक्ट्स बनाइसकेपछि वी लुक फर भ्यालु इन दोज अब्जेक्ट्स। त्यसपछि समय बित्दै गयो के गर्यौँ हामीले वस्तुहरू अब्जेक्टहरूलाई टाढा राख्यौँ, अनि जुन वस्तुहरू हामीबाट टाढा भयो नि त्यसलाई हामीले के गर्यौँ
महँगोमा किन्न थाल्यो हेर्नुहोस् त कस्तो रमाइलो छ त्यही भएर हजुरले मनीलाई हेर्नुहुन्छ भने मनी हेज इभल्भ ओभर टाइम हेर्नुहोस् त हामीले वी स्टार्टेड विथ बाटो सिस्टममा पैसाको नेचरै फरक थियो हेर्नुहोस् त त्यसै बाटो सिस्टम पछि हामीले के गर्यो वी स्टार्टेड ट्रेडिङ इन गोल्ड कपर सिल्भर जुन हामीले भ्यालुएबल मेटल्स भन्छौँ त्यहाँ पनि पैसाको हेर्नुहोस् नेचर कसरी चेन्ज भएको छ जब पैसाको नेचर चेन्ज हुन्छ नि पैसाको नेचर चेन्ज भएपछि पैसाको भ्यालु पनि चेन्ज हुन्छ डायमन्डको कुरा गरौँ न डायमन्ड भने त्यस्तो सर्टेजमा भएको कुरा होइन कि अहिले होइन जस्तो यो डायमन्ड कम्पनीजहरूसँगको बारेमा कति डिस्कसन्सहरू आइरहेको छ अहिले उनीहरूसँग छ एम्पल सप्लाई अफ डायमन्ड छ तर मार्केटमा दे मेक इट लाइक एज इफ देयर इज अ सर्टेज अफ डायमन्ड कि होइन डायमन्ड इज फर एभर भन्यो यो म्यारेज इन्डस्ट्रीले नै त हो भनेको डायमन्डको भ्याल्यु बढाइदिएको होइन तर अब ल्याब ग्रोन मैले अस्ति औठीहरूको बारेमा यो डायमन्डहरूको बारेमा रिसर्च गर्ने बेलामा ल्याब ग्रोन डायमन्ड अनि नेचरमा फाइन्ड गर्ने डायमन्ड डिफ्रेन्स इन क्ल्यारिटी यताउता धेरै छैन कि होइन इट्स द सेम थिङ कम्प्रेस गरेको हो कार्बनलाई कम्प्रेस गरेर होइन डायमन्ड लाइक हार्ड मेटल बनेको हो होइन तर के भनिदिँदो रहेछ भने बट डु यु रियली वान्ट ल्याब ग्रोन डायमन्ड रे अनि मैले के भन्यो भने वाइ नट नो वान हेज डाइड फर द्याट होइन लाइक नो वान हेज पोर्ड ब्लड नो किड्स नो 13-year-old kid has died finding this होइन सो या मेबी आई डु वान्ट ल्याब ग्रोन डायमन्ड बिकज इट्स एक्चुली मोर एथिकल भनेर भने कि मैले चाहिँ तर एउटा चिज हजुरले ध्यान दिनुभएको छ तर यो सर्टेन थिङ्सको यति धेरै भ्यालु हजुरले भनेको छ बिकज एडभर्टाइजमेन्ट इन्डस्ट्री हेज टोल्ड यु टाइम एन्ड अगेन द्याट डायमन्ड्स आर भ्यालुएबल डायमन्ड चाहिँ महँगो छ डायमन्ड इज अ प्रेस्टिजियस यस्तो भनेपछि वी आर हार्ड वायर हेर्नुहोस् त आवर ब्रेन वर्क्स द्याट वे यु नो वी वेन एभर यु थिङ्क अबाउट डायमन्ड समथिङ एक्सपेन्सिभ समथिङ यु एन्ड मी आर अर्डिनरी सिटिजन कान अफोर्ड त्यो आउँछ त्यही भएर प्रोबाब्ली एडभर्टाइजिङ इन्डस्ट्रीले केमा खेल्छ भने हजुरले हेर्नुहुन्छ भने एडभर्टाइजिङ इन्डस्ट्री इज भेरी गुड इन वान थिङ इट सेज द्याट मोर यु हेभ अब्जेक्ट्स द ह्याप्पियर यु आर हेर्नुहोस् कस्तो रमाइलो आर्गुमेन्ट छ क्या द मोर अब्जेक्ट्स यु हेभ द मोर ह्याप्पियर यु हेभ द्याट्स फेरि एकातिर यो छ मेटेरियलिस्टिक सोसाइटी अर्कोतिर हजुरलाई मैले भने चाहिँ स्पिरिचुअल सोसाइटी जसले के भन्छ भने हाम्रो फेरि कल्चरमा पनि प्रब्लम छैन कल्चर कस्तो नि कल्चर हेज टु कन्फ्लिक्टिङ भ्यू एउटा भ्यू के छ भने पार मनी इज ब्याड हेर्नुहोस् त जहिले पनि हजुरलाई के भन्छ नेपालका उद्यमीहरू नेपालका बिजनेसम्यान चोर फटाउन पैसा कमाउँछन् पैसालाई जहिले पनि हामीले कसरी ट्रिट गऱ्यौँ भने एभिलको रूपमा ट्रिट जुन आफैमा अति नै गलत छ हेर्नुहोस् त हामीले कसरी पोर्ट्रे गर्छ भने कुनै मान्छेले पैसा कमाएको देख्दा बित्तिकै भ्रष्टाचारीहरूलाई घुस खाला सो त्यसपछिबाट हाम्रो समाजमा छ नि त हामीले वी ट्रिट पोभर्टी एज अ भर्चु वी ट्रिट पोभर्टी एज अ भर्चु अनेस्ट होला यो मान्छे पैसा नकमाउने भने कस्तो आर्ग्युमेन्ट हुन्छ नि जिन्दगीमा केही पैसा कमाउन सकेन कति सज्जन हो वाट इज द्याट बारोमिटर वाट इज द्याट इन्डिकेटर अब पोभर्टी कान्ट बी अ भर्चु नाइदर अफ्लुएन्स क्यान बी अ भर्चु हेर्नुहोस् त त्यही भएर हामीले कस्तो कुरा हामीले सबै चिजलाई ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्छौँ कि एकातिर मेरो कल्चरले के भन्छ भने पैसा कमाउनु गलत हो भन्छ अर्कोतिर फेरि हजुरले हेर्नुहोस् न वी आवर सेलिब्रिटी कल्चर आवर इन्स्टाग्राम कल्चर वेयर रिच पिपल आर रेस्पेक्टेड वेयर रिच पिपल आर पोर्ट्रेड एज सेलिब्रिटिज हेर्नुहोस् त एकातिर वी टक अबाउट वल स्ट्रिट रिच पिपल आर ट्रिटेड एज सेलिब्रिटिज कि अब धनी मान्छेहरूले लुगा लायो घडी लायो यस्तो यस्तो उसको तर त्यो जस्तो हामी अघि नै पनि कुरा गर्दै थियौँ नि अब इन्फ्लुएन्सर्स हरूको बारेमा कुरा गर्दाखेरि बिफोर यो रेकर्डिङ सुरु हुने बेलामा हामीले त्यसलाई चेस गरेको भन्दा पनि त्यो एउटा लाइफस्टाइल आई विश लाइक ट्राइङ टु गेट लस्ट हाम्रो रियालिटी माइट नट बी द्याट अट्र्याक्टिभ सो लेट्स गेट लस्ट इन समवन एल्सेस रियालिटी और उसले आफूले आफ्नो बारेमा भनेको रियालिटीमा चाहिँ हामी हराउँछौँ भनेर मेबी इफ आई डोन्ट ह्याभ मनी द्याट काइन्ड अफ मनी उसको त छ मेबी आई लिभ थ्रु द्याट एक्सपिरियन्स भनेर हामी चाहिँ उनीहरूलाई सेलिब्रिटी उनीहरूलाई चाहिँ वी लुक अप टु देम हो कि के हो कि यो हजुरले भने केमा उत्तर छ हेर्नुहोस् हजुरले भने कहाँ उत्तर छ भने हेर्नुहोस् त हजुरलाई मलाई त्यही म डेन गिल्बर्ट भन्ने एकजना साइकोलोजीको प्रोफेसर हार्वर्डसँग जान्छु उहाँको रिसर्चले टाइम एन्ड अगाडि के प्रुभ गर्छ भने पिपल भ्यालु एक्सपिरियन्स हेर्नुहोस् त पिपल भ्यालु एक्सपिरियन्स इज मोर देन अब्जेक्ट जस्तो मलाई सोध्नुहुन्छ भने वाट गिभ्स मोर ह्याप्पिनेस बाइङ अ टेलिभिजन सेट अर गोइङ अन अ भ्याकेसन टु मालदिभ्स डज इक्वल एमाउन्टको छ भने पनि रिजन के हुन्छ भने those experiences they last long. Those experiences we remember for a long period. त्यही भएर पनि हजुरले भन्नुभएको चाहिँ we are looking for some kind of experiences हेर्नुहोस् त इन्स्टाग्राममा पनि हजुरले हेर्नुहुन्छ भने आई वान्ट टु एसोसिएट माइसेल्फ विथ सम सेलिब्रिटी हेर्नुहोस् त जब प्रियङ्का कार्कीले
कि खाना बनाउँछ नि आई फिल आई एम इन हर किचन के त्यही भएर दोज आर एक्सपिरियन्स तर त्यो जुत्ताले दिँदैन हेर्नुहोस् त जुत्ता इज जस्ट मटेरियल थिङ इट डजन्ट गिभ यु एक्सपिरियन्स त्यही भएर त हामीले मार्केटिङ ब्रान्डिङमा भन्छौँ नि वाट इज अ ब्रान्ड इज एनिथिङ द्याट क्रिएट्स एक्सपिरियन्स सो नाउ डेज वी आर लुकिङ नट फर अब्जेक्ट्स वी आर लुकिङ फर एक्सपिरियन्स हेर्नुहोस् त त्यही भएर एक्सपिरियन्समा चाहिँ मान्छे धेरै खुसी हुन्छ रादर देन मटेरियल्स अर द अब्जेक्ट्स ठिक छ यो एउटा क्वेसन म यो ग्रिडको बारेमा पनि कुरा गर्न मन लाग्यो कि मलाई चाहिँ होइन जस्तो जति भए पनि नपुग्ने पैसा त के हो पैसाले पैसालाई तान्छ भन्छन् होइन सो जति खर्च गर्न थाल्यो खर्च बढ्दै बढ्दै जान्छ होइन अनि जति पैसा कमायो जोसँग पैसा छ उसले नै अझै कमाउन सक्छ किनभने उसले अर्को ठाउँमा लगानी गर्न सक्ला के हुन सक्ला होइन पैसाले पैसालाई तान्छ खर्चलाई पनि त्यसरी नै हो पैसा जति गयो जसले खर्च गर्न सक्छ उसले नै धेरै धेरै गर्न सक्छ जसले कमाउँछ उसले अझै कमाउन सक्छ त्यो भयो होइन तर हाउ मच मनी इज इनफ मनी त त्यसो भयो त्यसमा एक्चुली म तपाईँलाई चाहिँ सोध्न खोजेको किनभने I don't know if many people know this, but there's an answer रहेछ के न्युमेरिकल भ्याल्यू नै ठ्याक्कै न्युमेरिकल भ्याल्यू नै छ किन भन्दा मलाई चाहिँ मैले हजुरलाई भने आम सो मच इन्ट्रेस्टिङ इन द फिल्ड अफ साइकोलोजी स्पेसली साइकोलोजी अफ ह्याप्पिनेस त्यही भएर मलाई सोध्नुहुन्छ भने मैले अहिले यो इन्डियन स्कुल अफ बिजनेस आइएसबी हैदराबादबाट ह्याप्पिनेसको कोर्स पनि गराएको थिएँ त्यसपछिबाट मैले कतिवटा प्रोफेसरलाई नै भेटाएको छु बिकज मी बिङ अ फिलोसोफर एन्ड अ साइकोलोजिस्ट त्यसपछि ठ्याक्कै यो मौका छ मलाई सोध्नुहुन्छ भने अमेरिकामा टाइम एन्ड अगेन गरेको रिसर्चमा $75,000 इज द एक्ज्याक्ट नम्बर के तर हजुरले लेखेको 75,000 इज द ठ्याक्कै नम्बर $75,000 per year इज द्याट त्यो एमाउन्ट हो जहाँ चाहिँ यु भेरी ह्याप्पी त्यसपछि अब भन्नु होला त्यसपछि के हुन्छ त्यसपछिबाट इट डजन्ट एड त्यसपछिबाट चाहिँ इट द ह्याप्पिनेस प्लाटुज अब अर्को हजुरले भन्नु भने मलाई चाहिँ कोही पनि मान्छेले ग्रिडको कुरा गर्दा चाहिँ मैले एउटा मान्छेलाई सम्झिन्छु हजुरले पनि सम्झिनुहुन्छ द ग्रेट मिल्टन फ्रिडम्यान के मिल्टन फ्रिडम्यान दाइ चाहिँ मलाई आई रिमेम्बर हिम बिकज जे पनि अहिले हामी जति स्वार्थी छौँ जति पापी छौँ या वी लभ मनी हामीले जे पनि भन्छौँ मनुष्यले धेरै नाम दिन्छौँ त उसको क्रेडिट कसलाई जान्छ थाहा छ मिल्टन फ्रिडम्यानलाई जान्छौँ म्याक्सिमम मान्छेहरूले दिन्छन् त त्यो किन गलत हो म त पछि आउँछु मिल्टन फ्रिडम्यानलाई किन क्रेडिट दिन्छ भने मिल्टन फ्रिडम्यान वाज द फादर अफ मोडर्न डे क्यापिटलिजम हेर्नुहोस् त ही सेड द पर्पज अफ बिजनेस इज टु मेक मनी एन्ड नथिङ एल्स त्यही भएर मिल्टन फ्रिडम्यानले के भन्नुहुन्छ भने जीवनको उद्देश्य भनेको या बिजनेसको उद्देश्य भनेको मात्र के हो पैसा कमाउने हो एन्ड द्याट्स हाउ ही गट नोबल प्राइज तर एकजना इन्डोनेसियामा एकजना पोइट हुनुहुन्छ उहाँले भन्नुहुन्छ मलाई ठ्याक्कै नाम चाहिँ याद आएन उहाँले भन्नुहुन्छ ह्याभिङ समथिङ मोर देन इनफ इज ग्रिड भन्नुहुन्छ के अनि यो सच अमेजिङ पोइट कि मैले हजुर सानो चाहिँ भनेको छु अनि इमेजिन अ वर्ल्ड के दाइ एउटा यस्तो संसार इमेजिन अ प्यारलल वर्ल्ड वेयर मिल्टन फ्रिडम्यान डजन्ट गेट नोबल प्राइज एन्ड दिस इन्डोनेसियन पोइट डज के यहाँ छ के त्यही भएर अहिले हामी जति ग्रिडी छौँ हामीले सबै क्रेडिट चाहिँ मिल्टन फ्रिडम्यानलाई दिन्छौँ अनि we need to say enough many a times हामीमा एउटै कमजोरी छ we don't say enough many a times अनि अर्कोतिर पनि म हेर्छु तर हामीले के बोल्छौँ भने मिल्टन फ्रिडम्यानको जुन किताब थियो जहाँ हामीले भने मिल्टन फ्रिडम्यान रोड अदर बुक्स where he also talked about various other things like love, compassion जसलाई हामीले डिस्क्रेडिट गर्छौँ डिसरिगार्ड गर्छौँ अनि त्यही सम्झन्छौँ द पर्पज अफ बिजनेस इज टु मेक मनी अनि त्यसैमा हुन पनि हो सँगै छैन अहिले अमेरिकाको हाम्रो यसको केटाहरू भनौँ या द मेल्स द फिमेल्स एन्ड अल पिपल दे आर आफ्टर द मनी बिकज दे बिलिभ अन द्याट वान लाइन द पर्पज अफ बिजनेस इज टु मेक मनी हेर्नुहोस् त त्यही भएर वाट इज ग्रिड हजुरको प्रश्न थियो वाट इज ग्रिड इज having something more than enough जुन चाहिँ हामीले क्रेडिट दिन सक्छौँ इन्डोनेसियन पोइटको लागि अनि हजुरले हाउ मच मनी डज यु मेक यु ह्याप्पी भन्दा रिसोर्सले टाइम एन्ड अगेन फेरि टाइम एन्ड अगेन के प्रुभ गरिरहेको छ भने 75,000सम्म पिपल बिकम एक्सट्रिमली ह्याप्पी त्यसपछिबाट द कोरिलेसन द ह्याप्पिनेस इट प्लाटुज हो अनि के चाहिँ रहेछ भने यो $70,000 माथि चढेपछि चाहिँ द डिफरेन्स इन ह्याप्पिनेस पर डलर चाहिँ घट्दै जाँदो रहेछ कि $75,000 चाहिँ पर डलर अर्न्ड पर $1,000 अर्न्ड वाट होइन चाहिँ इन्क्रिज हुँदै जाने त्यसपछि चाहिँ प्लाटो गरेर चाहिँ एभ्री एडिसनल $1,000 चाहिँ ले जति सेटिस्फ्याक्सन दिन्छ घट्दै जाँदो रहेछ कि अनि मान्छेहरूले अब यो रिसर्च पढेपछि चाहिँ वेल लाइक इफ आई अर्न मिलियन्स लाइक आई थिङ्क अ प्राइभेट जेट वुड मेक मी ह्याप्पी बिकज आई वुडन्ट ह्याभ टु वेट इन द एयरपोर्ट यस्तो कुराहरू भने कि होइन अनि आन्सर चाहिँ त्यसमा भेरी इन्ट्रेस्टिङ आन्सर के थियो भने $75,000सम्म तिमीलाई के कुराले ह्याप्पिनेस दिन्थ्यो फुड
some kind of like housing, apartment, होइन, like you know basic necessities. तिम्रो अब you know you hadn't bought a new pair of shoes for a long time, अब नयाँ जुत्ता किन्यो, यो सब हो, त्यसले त तिमीलाई marginal satisfaction जुन दियो त धेरै थियो नि, that additional $1,000 ले. तर once you get to that high income level, the additional satisfaction from that, oh, I don't have to stand in line, is so much less than, you know, I'm eating healthy food now because I can afford it. So त्यो चाहिँ सोच्न छोडे होइन. तर त्यो के अरे अब जोर्डन्सको जुत्ता भर्सेस एडिडासको जुत्ता, अहिले एडिडासको जुत्ता छ यु नो few $100,000 पुगेपछि जोर्डनको जुत्ता लाउन पाउँछु होइन. हाउ मच डिफरेन्स इज इट एक्चुअली मेकिङ चाहिँ धेरै छैन रहेछ भनेर. त्यो हजुरलाई याद छ भने रमाइलो छ, हजुरले भनेकोबाट याद आयो कि मलाई चाहिँ, हजुरले चाहिँ साइकोलोजीको विद्यार्थी हो, अप्रिसिएट पनि गर्नुहुन्छ होला, अन्डरस्ट्यान्ड पनि गर्नुहुन्छ. देयर इज समथिङ कल हेरोनिक एडप्टेसन भन्ने. कि हेरोनिक एडप्टेसन भने के हो भने when you buy हाउस फर द फर्स्ट टाइम, इट्स न्यू, इट्स समथिङ यु नेभर एक्सपिरियन्स बिफोर, यु लभ इट. तर बिकज यु हेभ टु लिभ विथ इट डेली. हजुर आज पनि त्यही घर देख्नुहुन्छ, त्यसपछिबाट एक दिन यस्तो आउँछ नि you get adopt to that thing, and it doesn't give you any more happiness. त्यही भएर हजुरले हेर्नुहुन्छ नि जुन साथीहरूसँग हजुर दिने चिया खान जानुहुन्छ, or the partner who you share bed with, at one point of time you get adopted to them. यसलाई हामीले भन्छौँ, कसैले हेडोनिक ट्रेडमिल पनि भन्छ, कसैले हेडोनिक एडप्टेसन पनि भन्छ. त्यही भएर सबभन्दा राम्रो चिज एकैचोटि ठुलो चिज किन्न भन्दा सजिलो छ. फेरि द्याट इज अ वे यु क्यान इन्क्रिज युर ह्याप्पिनेस. इफ यु हेभ लट अफ मनी एन्ड स्टिल यु डोन्ट वान्ट टु गेट इन टु द्याट हेडोनिक एडप्टेसन, के गर्नु पऱ्यो, थोरै किन्नु पऱ्यो. कि घर किन्ने साटो के गर्नु पर्यो, या त अर्को अप्सन पनि छ, घर किन्ने साटो टिभी किन्ने, त्यसै फ्ल्याटमा सर्ने, त्यो सुस्तो गरेर त्यो ग्राटिफिकेसनलाई टाढा सार्ने. अर्को चिज मलाई सोध्नुहुन्छ भने इन्टेन्स ग्राटिफिकेसनले पनि हजुरको ह्याप्पिनेसलाई कम गराउँछ. कसरी भन्नुहुन्छ भने यु पे टुडे एन्ड यु युज लेटर, द्याट्स द बेस्ट सोर्स अफ ह्याप्पिनेस. किन भन्नुहुन्छ भने त्यो एन्टिसिपेसन. के आज हजुरले इमेजिन गर्नुहोस्, आजै नै हजुरले मालदिप्समा एउटा कुनै होटल बुक गर्नुभयो एन्ड यु पे इट टुडे, राइट, एन्ड यु आर गोइङ टु युज इट आफ्टर 1 year प्रोबाब्ली. भनेपछि इमेजिन गर्नुहोस्, हो मालदिप्समा गएर म 1 वर्ष यस्तो गर्ने उस्तो गर्ने, यो ले द्याट गिभ्स यु लड अफ ह्याप्पिनेस. त्यही भएर इन्स्टेन्ट ग्राटिफिकेसन भन्दा हजुरले के गर्नु पऱ्यो, ह्याप्पिनेसलाई प्रोलोङ गर्नु पऱ्यो, डिले गर्नु पऱ्यो, द्याट गिभ्स यु लड अफ ह्याप्पिनेस. तपाईँले भने एउटा कुरामा कस्तो फनी कुरा याद आयो कि विकेन्ड्सको बारेमा भेरी सिम्पल वेमा यो मान्छेले भन्थ्यो कि द एन्टिसिपेसन अफ द थिङ इज सो मच बेटर देन द थिङ इट सेल्फ, हो कि होइन. अनि त्यो कुराले चाहिँ कस्तो कमेडियन थियो कि उसले भनेको के भने, आई डोन्ट लाइक द विकेन्ड्स, आई लाइक फ्राइडे बेटर देन आई लाइक स्याटरडे एन्ड सन्डे. वाइ? बिकज अन फ्राइडे आइ एम एक्साइटेड अबाउट व्हाट एम आई गोना डु टुमोरो, रेस्ट गर्छु, यस्तो गर्छु, उस्तो गर्छु. सो द एन्टिसिपेसन अफ टुमोरो इज गुड. तर भोलि द रियालिटी इज सो नट लाइक द एन्टिसिपेसन कि. अनि उसले त्यसपछि के भन्यो भने, बट नाउ इन्क्रिजिङली आइ एम स्टार्टिङ टु लाइक थर्सडे मोर बिकज आई एम एक्साइटेड अबाउट गेटिङ एक्साइटेड on Friday. So now Thursday is better than Friday because I'm excited about getting excited. सही भन्नुभयो. अनि मलाई यस्तो सिम्पल वेमा कस्तो दामी त कुरा भन्यो कि होइन. अर्को हजुरले एउटा प्रश्न गर्नु, त्यसको मलाई अरू पनि थप्नु मन लाग्यो. वाट इज ग्रिड भन्दा म चाहिँ हाम्रो छिमेकी भारतबाट एकजना अति फेमस दोहा राइटर कबीरदासलाई सम्झिन्छु कि उहाँको एउटा पङ्क्ति मलाई याद छ कि उहाँले भन्नुहुन्छ, शाही मुझे इतना दो जामे कबीर समाए, ना मैं भूखा रहूं ना साधु भूखा जाए. I want that enough money that I am contented with you, and anyone that visits me doesn't go hungry. So such a powerful line. ना मैं भूखा रहूं ना कोई साधु भूखा जाए. तपाईँले भनेको एउटा कुरा मलाई कस्तो राम्रो लाग्यो कि भर्खर त्यो स्टेटमेन्टमा यु युज द वर्ड कन्टेन्ट. मान्छेहरू ह्याप्पिनेस बढी चेस गर्छन्, कन्टेन्टमेन्टलाई बिर्सिन्छन् कि. यो भने चाहिँ मिस द फरेस्ट फर द ट्रिज भन्छ नि होइन. लाइक यो द बिगर थिङ इज कन्टेन्टमेन्ट के. ह्याप्पिनेस मोमेन्टरी ह्याप्पिनेस पाइएला, अहिले खुसी होला, यु नो पछि नहोला, फेरि पछि होला, त्यो सबै त आउने जाने भइरहेको छ कि. ह्याप्पिनेस केही कुराले दिएर, तर सेटिस्फ्याक्सन कन्टेन्टमेन्ट त्यो चाहिँ लास्ट लङ्गर के. अनि त्यो कुरा चाहिँ मान्छेहरू धेरै चेस गर्दैनन् कि. अनि मलाई चाहिँ आई थिङ्क यो विथ मनी पनि होइन, आई थिङ्क अ लट अफ टाइम्स यो ग्रिडको कुरा गर्दा चाहिँ ग्रिड र मनी चाहिँ कहाँ छ जस्तो लाग्छ भने मलाई मनी मान्छेहरूले चेस गर्ने चाहिँ त्यो ग्रिड फर द्याट मोमेन्टरी सेटिस्फ्याक्सन, द्याट अहिलेको लागि चाहिँ के. द लङ्गर बिगर गोल चाहिँ के हो,
हराउँछ कि त्यसमा म चाहिँ ग्रिड चाहिँ म त्यसरी हेर्छु हजुर कस्तो राइट कुरा गर्नु मलाई पनि कहिले काहीँ सुन्नुहुन्छ भने हाम्रो समस्या कहाँ होला भने वी आर मोर इन्ट्रेस्टेड इन समटाइम्स जर्नी के हेर्नुहोस् त तर एट द एन्ड अफ द डे वी हेभ टु रिच द डेस्टिनेसन राइट तर समस्या कहाँ छ भन्नुहुन्छ भने हामीले के बुझ्दैनौँ भने वाट रियली मेक्स अस ह्याप्पी पनि नबुझेर कहिले काहीँ के गर्छौँ भने वी रियली डोन्ट अन्डरस्ट्यान्ड वाट मेक्स ह्याप्पी एन्ड वी बाई स्टफ्स वी बाई थिङ्स वी स्पेन्ड लड अफ मनी तर रिसर्चले टाइम एन्ड अगेन के प्रुभ गर्छ भने स्पेन्डिङ अन योर सेल्फ डजन्ट मेक यु ह्याप्पी ट्रस्ट मी स्पेन्डिङ अन समबडी एल्स मेक्स यु ह्याप्पी त्यही भएर मैले कतिवटा रिसर्च पेपरहरू पढ्दा के पनि भेट्छु भने कोरिलेसन अफ ह्याप्पिनेस हेर्दा द पिपल हु टेन टु गिभ एन च्यारिटी द पिपल हु टेन नट गिभ एन च्यारिटी आर मच मोर ह्याप्पियर त्यही भएर हजुरलाई पनि कति कहिले काहीँ हजुरले फिल गर्नु होला वेन यु स्पेन्ड मनी अन योर नियर एन्ड डियर वान्स आफ्नो साथीभाइ या छिमेकी इष्टमित्रमा केही पैसा खर्च गर्नु भने द्याट यु फिल लाइक अ डिफ्रेन्ट पर्सन अल टुगेदर यु आर सो ह्याप्पी तर हजुरले आफैमा खर्च गर्नुहुन्छ भने द्याट डजन्ट गिभ यु द्याट बिग ह्याप्पी त्यही भएर हामीले प्रोबाब्ली वी डोन्ट नो अर्को एउटा माइनस चिज लाग्छ कि मलाई एक्चुअली मलाई एकजना साथीले भनौँ साथीले एउटा आर्गुमेन्ट गर्दै थियो मनी डजन्ट मेक पिपल ह्याप्पी भन्यो त्यसपछि मलाई कस्तो अचम्म लाग्यो किनभने मनी डज मेक पिपल ह्याप्पी इफ यु थिङ्क द्याट मनी डजन्ट मेक यु ह्याप्पी यु आर नट स्पेन्डिङ द राइट वे यु डोन्ट नो वे टु स्पेन्ड द मनी राइट इफ यु नो द्याट स्पेन्डिङ अन अदर मेक्स यु ह्याप्पी देन वाइ नट स्पेन्ड अन अदर पिपल राइट हेर्नुहोस् त तर आई वर्क सो हार्ड फर माइसेल्फ वाइ स्पेन्ड अन अदर्स भन्ने त्यस्तो कुरा पनि आउँछ कि मलाई अर्को कुरामा गर्न मन लागेको तपाईँको लाइक साथी रिलेटिभ्सहरू विदेशमा बस्नुभएको चिन्नु त भयो होला नि होइन यो अब नेपालमा पनि यो कन्सेप्ट त छ 1.5 पर आवरली रेटको 1.5 ओभर टाइम काम गर्यो भने चाहिँ तर नेपालको जेनरल स्यालेरी मान्छेले हेर्ने हो मान्छेको हेर्ने हो भने पर आवर पे पनि त्यस्तो हाई पनि छैन सो त्यही भएर 1.5 भनेको त्यस्तो हामीले याद गर्दैनौँ कि तर विदेशमा बसेकोहरूले चाहिँ अब अस्ट्रेलियाको एक्जाम्पल लिउँ होइन स्याटरडे विकेन्ड्समा काम गऱ्यो भने 1.5 दिन्छ अनि आफ्टर एट नाइट काम गऱ्यो भने 1.5 दिन्छ नि होइन पर आवरको कतिजना मान्छेहरूले भनेको मैले सुने कि अस्ट्रेलियामा राति 6 बजे 8 बजेतिर ट्रेन चढ्यो भने लाइक धेरै नेपालीहरू इमिग्रेन्ट्सहरू धेरै देखिन्छ अनि स्पेसली फ्राइडे पनि चाहिँ होइन त्यो अस्ट्रेलियन्स नेटिभ अस्ट्रेलियन्स पनि देखिन्छ अनि इमिग्रेन्ट्सहरू पनि देखिन्छ तर त्यहाँ डिफ्रेन्स चाहिँ के हुन्छ भने नेटिभ अस्ट्रेलियन्स दे आर गोइङ टु पब्स टु पार्टी नेपाली एन्ड इमिग्रेन्ट्स दे आर गोइङ टु वर्क मेबी एट द्याट सेम पब तर काम गर्न गइरहेछन् कि होइन अनि कतिजना अब मेरै रिलेटिभ्सहरू होइन अनि यु नो अब मेरो रिलेटिभ्सहरूले चिनेको मान्छेहरू अस्ट्रेलियामा अमेरिकामा त्यो 1.5 को लागि चाहिँ होइन काम गरिरहेको हुन्छन् तर त्यहीँ आफू बसेकै ठाउँ एक्सप्लोरै गरेको हुँदैनन् होइन आफ्नो फ्यामिली मेम्बर्सहरूलाई वान्स इन लाइक फ्यु मन्थ्स भेट्ने विकेन्ड्सहरूमा अब सम पिपल हु वर्क इन लाइक कर्पोरेट अफिसेस विकेन्ड फ्री पाउँछन् होइन विकेन्डमा भेटौँ भन्दाखेरि विकेन्डमै उनीहरू काम गरेर हुन्छन् होइन अब अगेन सम पिपल से कि यो प्रिभिलेज पिपल क्यान डु द्याट एन्ड क्यान से कि यस्तो यस्तो होइन टाइमलाई भ्याल्यु गरिरहेको छैन भनेर होइन सम पिपल निड टु रियली ग्रिल एन्ड वर्क हार्ड फर अ लङ पिरियड अफ टाइम टु गेट द्याट काइन्ड अफ कन्टेन्टमेन्ट एन्ड सेटिस्फ्याक्सन तर अ जेनरल थिम हेर्ने हो भने चाहिँ यही देखियो कि त्यो वर्किङ फर द विकेन्ड्स फर द्याट 1.5 को पे होइन वर्किङ एक्स्ट्रा आवर्स फर एक्स्ट्रा पे त्यो एभ्री एडिसनल डलरको लागि टाइम सेक्रिफाइस के हजुरले यसको बारेमा लाइक बडी दिस भेरी कन्फ्लिक्टिङ भ्युज हुन्छ कि यसमा चाहिँ होइन चाहिएको छ उनीहरूलाई त्यो गरेन भने हाउ डु यु प्रोभाइड द बेसिक थिङ्स फर यर सेल्फ कस्तो राम्रो कुरा तर त्यही प्रश्न उत्तर त्यहीमा छ हेर्नुहोस् त मैले यहाँ पनि कतिजना साथीहरूलाई देख्छु होइन मैले आई मिट लड अफ माई फ्रेन्ड्स विच आर रियली एफ्लुएन्ट दे हेभ लड अफ मनी टु स्पेन्ड तर त्यो साथीहरू अस्ट्रेलियामा गयो भने डिटो हजुरले भन्दै गर्छ नि आई आस्क देम वाइ भन्दाखेरि के भन्छ भने त्यही भएर हाम्रो पैसालाई हेर्ने दृष्टिकोण पनि फरक छ हेर्नुहोस् त हाम्रो पैसालाई हेर्ने दृष्टिकोण किन पनि फरक छ मैले भन्नुहुन्छ भने त्यहाँ फेरि हाम्रोमा के भयो भने पैसाको मात्र हाम्रो समाजमा पनि हजुरलाई हाउ डु आई नो यु आर सक्सेसफुल अर नट हेर्नुहोस् त हाम्रो म्याट्रिसेसहरू कति पुवर छ कि मैले जहिले पनि साथीलाई सोध्छु होइन हाउ डु यु जज यु आर मेकिङ हाउ डु यु जज यु आर अ गुड पर्सन र यु आर अ गुड बिजनेसम्यान भन्दा मान्छेले जहिले भन्छ द्याट्स ओन्ली वान इन्डिकेटर्स
प्रफिट भन्छ हेर्नुहोस् त त्यही भएर हामीले हरेक चिजलाई के गरेर पैसामा लगेर वी हेभ वान क्वान्टिटिफाएबल मेट्रिक्स द्याट्स मनी अनि त्यो यति इम्बेडेड छ नि हामी नेपालीहरूको डिएनएमा आई टक टु किनकि मेरो एउटा रिसर्च पेपर बनाउने आई टक टु मेनी पिपल राइट वाट इज वान थिङ द्याट यु भ्याल्यु भन्दाखेरि रमाइलो छ है सन्दीप के गर्छ भने पार भन्ने बेलामा त्यसै रिलेसनसिप त्यसै फ्यामिली भन्छ तर when I ask them the question the other way or when I go deep there is only one quantifiable matrix पैसा हामी साँच्चै भने we are such a materialistic society and we disagree फेरि अहिले भर्खर हजुरलाई मैले प्रश्न गरेँ भने पा दाइ हजुरले what do you value more भन्दा हजुरले कति सजिलै भन्नुहुन्छ कि फ्रेन्डसिप रिलेसनसिप फ्यामिली हेल्थ त्यति सजिलो छैन किन अर्को चिज फेरि कारण इभोल्युसन पनि हुनसक्छ सन्दीप सर वी हेभ सिन नो मनी अहिले हजुरले देख्नुभएको हो हाम्रो बुवा हाम्रो आमाले पैसा देख्नुभएको मेरो घरमा मलाई सोध्नुहुन्छ भने मेरो घरमा 10 रुपियाँ 15 रुपियाँ मात्र क्यास हुन्थ्यो किनकि बाटो वाज स्टिल पपुलर म क्लास 9 मा पढ्दा पनि बाटो वाज भेरी भेरी पपुलर क्यास देख्नु भनेको त माचिस किन्नको लागि सलाई किन्नको लागि हुन्थ्यो त्यसपछिबाट मट्टीतेल किन्नको लागि हुन्थ्यो किनकि वी युज टु युज त्यो केरोसिन स्टोभ भनेपछि त फर अदर थिङ वी नेभर निडेड क्यास भनेपछि हाम्रो त्यही भएर त्यो इभोल्युसनले पनि हामीलाई पैसालाई के सिकाएछ भने this is the only thing you need to live for this is the only thing you need त्यसलाई त्यही हजुरले भन्दा कम्पेयर गर्नु अस्ट्रेलियन सोसाइटीसित अस्ट्रेलियन सोसाइटीहरूले या युरोपियन सोसाइटीहरूलाई पैसा देखेर त्योभन्दा थोरै माथि उठिसकेका छ हामीले पैसा देखेको कति हो साँच्चै भन्ने भने नेपाली समुदायले पैसा देख्दालेको रिमिटेन्सको आगमन पछि हो सर रिमिटेन्सभन्दा पहिले त नेपालीहरूले पैसै देख्दैन त सन्दीप द ओन्ली चेन्ज वी ह्याड इज द रिमिटेन्स हेज contributed to this liquidity हेर्नुहोस् त अहिले हामी सबैसँग पैसा छ देयर आर पिपल मेकिङ लट अफ मनी हियर वी आर टकिङ अबाउट व्हाट इज मनी यो सबै प्रिभिलेज कले आएको त्यही हाम्रो साउदी कतार कुवेतमा काम गर्ने दाइ दिदीहरूले गर्दा आएको हेर्नुहोस् त त्यो कारणले पनि होला कि हामीले अझै पनि के गर्छौँ भने पैसा इज द मोस्ट इम्पोर्टेन्ट थिङ नत्र भने इमेजिन गर्नुहोस् लेजर फिल्म हेर्न जाने टाइम साथीहरूसँग घुम्न जाने कसैलाई देख्दैन मलाई याद छ क्रिसमसको बेला सब युरोपियन्सहरू चाहिँ घुम्न गर्न जाने त्यसपछिबाट मलाई मेकडोनल्ड्सबाट फोन आउँथ्यो अनि भन्थ्यो इफ यु आर विलिङ टु वर्क फर क्रिसमस वी आर रेडी टु पे यु ट्वाइस अरू बेला भन्दा भन्नुहोस् आई वाज सो ह्याप्पी किन भन्नुहुन्छ एट द एन्ड अफ द डे आई ओन्ली वान्टेड मनी एट द्याट पोइन्ट अफ टाइम है तर त्यो लाइक यु भेरी राइटली सेड कि हामीले प्रोबेबली रिसेन्टली मनी देखेको भएर चाहिँ मनीमा त्यत्रो भ्याल्यु भयो तर त्यही त्यो ट्रेनको इक्जाम्पल भने नि लाइक इभन इफ द नेटिभ अस्ट्रेलियन्स अर अमेरिकन्स अर युरोपियन्स हुएभर उनीहरूले पनि त्यति बेला काम गऱ्यो भने त 1.5 पाउने हो नि त होइन उनीहरू त झन् लोनमा लाइफभरि 50 वर्षसम्म पढाइ सकाएर 40 वर्षसम्म लोन पे गरेर हुन्छन् हामी त एटलिस्ट हाम्रो सोसाइटीमा तपाईँसँग क्रेडिट कार्ड छ कृष्ण सर छ होला मसँग छैन होइन अहिलेसम्म तपाईँले रिसेन्टली लिनुभएको हो कि 2 वर्ष भयो होइन अब तर कस्तो हुन्छ क्रेडिट कार्ड मेरो साथीहरू 18 वर्षको साथीहरूसँग क्रेडिट कार्ड हुन्थ्यो उनीहरू त क्रेडिट कार्डलाई चाहिँ म त्यो इल्युजन अफ मनी जस्तो भन्छु कि होइन 18 वर्षदेखि नभएको पैसा पनि छ जस्तो देख्छन् होइन अनि 40-50 वर्ष एन्टायर डेथसम्मै उनीहरू क्रेडिट कार्ड डेट पे गरिरहेको हुन्छन् होइन उनीहरूलाई पनि त त्यो 1.5 पे त इम्पोर्टेन्ट त छ नि टु गेट आउट अफ डेथ इन्ट्रेस्टिङ हजुर कस्तो चिज आउनु तर त्यही भएर पैसाको भ्यालु हेर्नको लागि हामीले दुईवटा चिजमा हेर्नुपर्छ हाउ डु पिपल मेक मनी पनि महत्त्वपूर्ण हो अर्को चिज चाहिँ वाट काइन्ड अफ भ्यालुज डु यु ब्रिङ अनि वेयर डु यु कम फ्रममा पनि मलाई सोध्नुहुन्छ भने अहिले हजुरले यही प्रश्न 1945 को जर्मनलाई सोध्नुभयो भने यो एक्ज्याक्टली नेपाली किन भन्नुहुन्छ भने 1939-1940 को जुन विश्वयुद्धपछि त्यो बेलामा जर्मन्स वर भेरी भेरी पुअर हेर्नुहोस् त त्यतिखेर ग्रेट डिप्रेसन थियो 1930 देखि 35सम्म त्यतिखेर जर्मन्स ह्याड अ भेरी डिफ्रेन्ट ओपिनियन अबाउट मनी किन भन्नुहुन्छ भने वाट डिसाइड्स द भ्यालु अफ मनी वेयर डु यु कम फ्रम वेयर डज द मनी कम फ्रम हेर्नुहोस् त त्यो ग्रेट डिप्रेसनबाट आएका जर्मन्सको पैसाप्रतिको फिलोसफी पैसाप्रतिको धारणा र अहिलेका जर्मनको पैसाप्रतिको धारणामा यति ठुलो फरक छ त्यति बेला त रिलेसनसिप फ्यामिली भन्दा पनि पैसा इम्पोर्टेन्ट थियो होला होइन अब अहिले नो द्याट्स भेरी ट्रु अब जस्तो हामीभन्दा मोर डेभलप्ड कन्ट्रिज मोर एफ्लुएन्ट प्लेसेसहरूबाट आएकोहरूलाई यु नो पैसामा त्यति भ्याल्यु नराख्लान् होइन अनि अहिले पनि यो हामी पैसाको बारेमा कुरा गर्दैछौँ फ्रम नट अबाउट हाउ टु अर्न मनी यताउता तर अ लट अफ टाइम्स यु विल सी लाइक अब भेरी एफ्लुएन्ट पिपल विल बी द वान्स सेइङ कि मनी डज नट ब्रिङ यु ह्याप्पिनेस मनीले यस्तो गर्दैन मनीले उस्तो गर्दैन भनेर भन्छन् नि होइन अनि सम पिपल से या इट्स इजी फर यु टु से द्याट बिकज युभ गट इट अल
भन्छ नि होइन. अनि आई हर्ड अ रियली रियली गुड रिबटल के यसको लागि के थियो भने who else is better suited to see this? Someone who has everything and realized, damn, I don't have the important things. So this person is best suited to say that नि. जसले सबै कुरा पाएको छैन उसले कसरी भन्नुहोस् त having all that money is not everything, because उसलाई त without experience, this person with experience is saying that. त्यस्तो भनेर रिपोर्ट लाग्यो कस्तो राम्रो लाग्यो के भन्नु लाग्यो सोध्नुहोस् न त कस्तो मलाई पनि यो रिपोर्टलमा मैले त्यही थप्न मन लाग्यो. यो रिपोर्ट किन पावरफुल छ भने when somebody says that money doesn't bring happiness, first on it first on it so that you can say it. अनि पो पावर छ बुझ्नु भएन भन्नमा. you don't make money and you are saying money doesn't bring happiness. How do you know? पहिले त भन्नको लागि तिमीले पैसा कमाउनु पर्यो नि. अनि हजुरले भन्नुहुन्छ त्यही हामी पैसाको ह्याप्पिनेसको कुरा गर्दैछौँ है. त्यही मैले जहिले भन्छु पैसामा सबभन्दा अब रमाइलो पैसाको एउटा इन्ट्रेस्टिङ कथा पनि याद आयो. त्यही भएर मैले आई थट आइल सेयर. एउटा रिसर्च पेपरले के भएछ भने हार्वर्ड युनिभर्सिटीको एउटा रिसर्च पेपर हो. यो चाहिँ बवाल छ, बीबीसीमा पब्लिस पनि भएको थियो. त्यो रिसर्च पेपरमा के देख्यो भने द पिपल हु विन lottery they tend to be so sad after 1 or 2 years. के हुने रहेछ भने 1-2 वर्ष चाहिँ लटरी जित्यो बिकज द्याट वाज इजी मनी. मजाले स्पेन्ड गर्यो अनि त्यो केमा जाने रहेछ ऋणमा जाने रहेछ. दे गो इन्टु डेप्ट. अनि साथीभाइ इष्टमित्र जसले भेट्यो नि बोलाउँदै पैसा माग्दै गर्ने रहेछ. त्यसपछिबाट पैसा मागेपछि के हुने भयो हजुरलाई थाहा छ. when somebody asks you money the relationships are gone. त्यसपछिबाट after some years after you win that lottery, one thing you lose all your social relationship, अर्को चीज you also lose money. Then normally those people who tend to win lottery they are much sadder in next 5 years. हेर्नुस् त. अनि लटरीको बारेमा मैले एक्चुअली आज लटरीको बारेमा कस्तो कुरा गर्नु मन लागिरहेको थियो, कस्तो खुसी लाग्यो तपाईँले निकाल्नु भयो यो कुरा होइन. लटरी पनि अमेरिकाको यो के समथिङ पावर बल लटरीहरू हुन्छ नि होइन, त्यसमा 2 तरिकाले पैसा लिन मिल्दो रहेछ कि. एउटा चाहिँ सबै अहिले लिन्छु, अर्को चाहिँ मन्थली इन्स्टलमेन्टमा लिने. अनि कस्तो हुन्छ भने जो मान्छेले चाहिँ अहिले नै सबै लिन्छु भन्छन् एन्ड अप स्याडर इन द लङ रन. जसले चाहिँ मन्थली इन्स्टलमेन्टमा लिन्छु भन्छ नि उनीहरूलाई सबै अहिले आउँदैन कि. सो जति अहिले आइरहेछ उनीहरूले चाहिएको कुराहरूमा खर्च गर्छन्, नचाहिने कुरामा खर्च गर्दैनन्. के भयो अनि त्यो पैसा लङ रनसम्म आफूसँग बस्ने भयो. तर जसले अहिले लिन्छ नचाहिने कुराहरूमा खर्च गर्छन्, बाँड्न थाल्छन्. अनि अर्को जुन सोसियल रिलेसनसिप बिग्रिन्छ भन्नुभयो नि, किन पनि बिग्रिँदो रहेछ भने फ्यामिली ऋण लिन आउँछन् सबै फ्यामिली मेम्बर्सहरू. अर्को के भयो भने दे स्टार्ट एन्भिङ यु, जेलस हुन थाल्छन् कि फ्यामिली रिलेसनसिप लटरी जित्नेहरूको धेरै बिग्रिँदो रहेछ एकदमै. अनि यो त्यही भएर कि जस्तो तपाईँले रमाइलो चिज हो त्यही सबसे अर्को एउटा रिसर्च पेपर छ. किनकि म एकाडेमिक्समा भएको भएर म फिलोसफी पढाउने टिचर भएको भएर एउटा रमाइलो छ. द ह्याप्पिनेस इज मोर अफ अ फङ्सन अफ कम्पेरिजन रादर देन एब्सोल्युट. हेर्नुहोस् त मलाई साँच्चै सोध्नुहुन्छ भने होइन, जब मलाई थाहा हुन्छ नि हजुरले र मेरो साथीभाइहरूले मैले भन्दा डबल कमाउँछ भने आई टेन्ड टु बिकम मच मोर स्याडर. तर जब थाहा छ नि मेरो स्यालेरी एब्सोल्युटमा, त्यही भएर हामीले स्यालेरी र ह्याप्पिनेसलाई एब्सोल्युटमा हेर्न मिल्दैन. हजुर कतिको दुःखी हुनुहुन्छ भन्ने कुरा केमा फरक पर्छ नि. मेरो साथी या मेरो इष्टमित्रले कति कमाउँछ भन्नु, त्यही भएर हामीले हेर्नुहुन्छ नि वी आर रनिङ सम काइन्ड अफ कम्पिटिसन. वी आर रनिङ सम काइन्ड अफ कम्पिटिसन इन टर्म्स अफ मोनिटरी भ्यालु. हेर्नुहोस् त यो हामी कस्तो उमा छौँ भने रेसमा छौँ भने आई हेभ टु विन ओभर यु, आई हेभ टु डु गुड भन्दा पनि हामीलाई गुड भन्दा पनि बेटरमा ध्यान छ कि. बेटर देन वाट आई वाज बिफोर पनि होइन, बेटर देन सम वान एल्स. हामी त्यो सधैँ रेस अरूसँग रेसमा कि सो थाहा नै नपाएको राम्रो के अरूले कति कमाउँछ के गरिरहेछ. सोसियल साइकोलोजीमा सोसियल कम्पेरिजन भन्छ. वी आर हजुरले हेर्नुहुन्छ हरेक चिजमा सोसियल कम्पेरिजन छ. हेर्नुहोस् त हजुर बिहानदेखि साँझसम्म हामी त्यही सोसियल कम्पेरिजनमा रमाइरहेको छौँ. अर्को चिज हजुरले पैसाकी कुरा गर्दा म के भन्छु भने मनी र ह्याप्पिनेसको सम्बन्ध हेर्दाखेरि होइन, do you use that money to bring higher order goods or do you use that money to bring lower order goods? तिमा पनि फरक पर्छ. फर इक्जाम्पल एकातिर हजुरले हेर्नुहुन्छ भने देयर आर मेनी पिपल, एकातिर जुन मान्छेले भन्छ नि पैसाले केही गर्दैन. See the example of Belinda and Gates Foundation. हेर्नुहोस् त those people are responsible for eliminating 5% of the total world पोभर्टी. हेर्नुहोस् त संसारमा अहिले जति पनि भ्याक्सिनेसन ड्राइभ देख्छौँ नि 60% कन्ट्रिब्युसन गोज टु बिल्स एन्ड गेट्स फाउन्डेसन. भनेपछि त्यही भएर पैसा डज ब्रिङ ह्याप्पिनेस. इफ समबडी सेज द्याट मनी डजन्ट ब्रिङ ह्याप्पिनेस यु आर नट स्पेन्डिङ इट राइट. त्यही भएर चाहिँ मनी सँगै छैन, मनी डज ब्रिङ ह्याप्पिनेस.
भेरी भेरी ट्रु निड टु नो द राइट प्लेसेस हजुर अनि अर्को चाहिँ त्यही मैले भने नि अनि मनी इज नट द एन्टिथेसिस टु द स्पिरिचुअलिटी के हाम्रो के भन्छ भने मेटेरियलिस्टिक थिङबाट भाग्नुपर्छ भन्दा पनि मैले के भन्छु भने पहिले तिमीले पैसाको नेचर बुझ नि त वाट एक्ज्याक्टली इज मनी मलाई सोध्नुहुन्छ भने स्पिरिचुअलिटीमा पनि मलाई भन्नुहुन्छ भने मनीसँग दुईवटा चिज छ के एउटा मनी इज अब्जेक्ट अनि मनी इज इनर्जी हेर्नुहोस् त किन इनर्जी हो भन्नुहुन्छ भने मनी किन पनि एउटा पार्टिकल हो या अब्जेक्ट हो भन्नुहुन्छ भने बिकज वी क्यारी इट इन द फर्म अफ बिल अर कोइन त्यही भएर यो के हो मनी इज पार्टिकल मनी इज इनर्जी बिकज इट ट्राभल्स फ्रम यु टु हिम टु हर त्यही भएर मनी इज नेसेसिटी मनी इज अ नेसेसिटी तर अर्को पनि छ वाट डु यु युज मनी फर राइट टु पर्स्यु हायर अर्डर गुड्स च्यारिटी हेर्नुहोस् त अर्को मलाई याद आयो एरिस्टोटल दाइको एरिस्टोटल इज अ फिलोसोफर सेज द्याट नो मनी इज सो इम्पोर्टेन्ट किन मनी इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने मनी डज वान गुड थिङ त्यो भर्चु क्रिएट गर्छ म्याग्निफिसेन्स च्यारिटी एभ्री गुड पिपल हेज टु डोनेट समथिङ एभ्री गुड पिपल हेज टु गिभ समथिङ इन च्यारिटी वेन यु डोन्ट हेभ एनिथिङ हाउ क्यान यु गिभ समथिङ इन च्यारिटी त्यही भएर पैसाको महत्त्व छ पैसा हेर्नुहोस् त पैसा ब्रिङ्स ह्युमन फ्लोरिसिङ Money brings human flourishing. The world is so beautiful now. It's all because of money. Trust me. The health, the education, the infrastructure. हेर्नुहोस् त यो जुन तपाईँले मनीको कुरा हामीले अब we're talking about money and value को बारेमा धेरै कुरा गरिरहेको छौँ होइन सो लाइक what kind of value should we be placing in money त त्यसो भयो लाइक जस्तो some people they don't chase that more के मलाई के चाहिन्छ त्यो चाहिने कुराहरू निडलाई फुलफिल गर्नको लागि मनी छ भने चाहिँ होइन म त्योभन्दा बढी मनीलाई चाहिँ म भ्याल्यु प्लेस गर्दिनँ मलाई 200 रुपियाँको निड्स छ भने म 200 रुपियाँलाई चाहिँ म चेस गर्छु त्योभन्दा बढीकोलाई चाहिँ म त्यस्तो क्रेजी तरिकाले भ्याल्यु गर्दिनँ चेस गर्दिनँ भन्ने खालको मान्छेहरू छन् मलाई कस्तो रमाइलो याद आयो म फेरि म एकजना पोइटमा जान्छु अमेरिकन पोइटले उहाँले के भन्नुहुन्छ भने वेल्थ इज नट अबाउट हाउ मच पोजेसन्स यु हेभ अर प्लेन्टी अफ पोजेसन इट्स अल अबाउट हाउ लेस निड यु हेभ हेर्नुहोस् त वेल्थ इज नट अबाउट हाउ मच पोजेसन्स यु हेभ इट इज अल अबाउट हाउ लेस ठ्याक्कै त्यही भन्नु त्यसमै आन्सर छ हेर्नुहोस् त्यही भएर पैसामा त्यति भ्यालु राखौँ जतिले मलाई खुसी दिन्छ एक ठाउँ आएपछि के हुन्छ त हामीले भने चाहिँ द्याट इज अ सम टाइम वेट इट डजन्ट इन्क्रिज युर ह्याप्पिनेस रादर इट डिक्रिजेस तर म एकदमै तपाईँले जे भन्नुभयो एकदमै मान्छु होइन तर भन्ने बेलामा एउटा कुरा कस्तो याद आयो भने तर इफ यु से समथिङ एन्ड यु से बट भन्दा अगाडिको कुरालाई ध्यानै नदियो डजन्ट म्याटर भन्छ नि होइन तर यसमा चाहिँ लागु गर्दैन त्यो होइन अनि तर एज टाइम गोज अन होइन हाम्रो निड्सहरू पनि त इभल्भ हुँदै जान्छ निड्स थपिँदै जान्छ मेरो निड्स ममा लिमिट होला वन्स आई गेट म्यारिड एन्ड आई हेभ किड्स मेरो निड्स त what their needs are त्यो पनि त भयो मैले अहिले मेरो बच्चाको स्कुलको बारेमा सोचिनँ होइन बच्चा भएपछि या फ्यामिली प्लानिङ सुरु गर्ने बेलामा त बच्चाको एजुकेसनको लागि पनि त द्याट बिकम्स अ नेसेसिटी निड भयो त्यसको बारेमा पनि सोच्नु पर्यो सो द चेसिङ मनी जुन भन्छ नि त्यो एब्सोल्युट वेमा सोच्नको अमाउन्टको बारेमा सोच्नुभन्दा पनि यु भेरी राइटली सेड कि निड्सलाई एलिमिनेट गर्दै जाम त्यति मात्र पुग्छ हजुर त्यसो अर्को पनि हामीले के भन्छ यहाँ पैसाको हामीले पैसालाई बुझ्ने दृष्टिकोण पनि फरक छ हेर्नुहोस् यस्तो छ कि मेरो जीवनको उद्देश्य हेर्नुहोस् त त्यही भएर मैले जहिले भन्छु कि यु आर हियर फर अ पर्पज सिरियसली वी अल ह्युमन बिङ्स आर हियर फर अ पर्पज एन्ड द्याट्स वाट वी सुड बी हामी जीवनमा एउटा उद्देश्यको लागि छौँ कि त्यो उद्देश्य गरे बापत पैसा आउने हो कि बुझ्नु भएन त्यही भएर वाट मेक्स ग्रेट एन्टरप्रेन्योर्स भन्नुहुन्छ भने मैले जहिले भन्छु ग्रेट एन्टरप्रेन्योर्स वेयर नट देयर to make money. Great entrepreneurs were there with a purpose. Bill Gates wanted to have computers and laptop in every one table, right? He got the purpose so right, and the profits follow. Get the purpose right, the profits follow. त्यही भएर हामीले के विश्वास गर्नु पर्यो भने मनुष्य ह्युमन बिङ्स आर हियर फर अ पर्पज यदि हामीले पर्पज राइट गर्न सक्यौँ भने पैसा आउँछ एन्ड त्यही भएर हजुरको जुन स्टेटमेन्ट थियो नि चेजिङ मनी यु डोन्ट हेभ टु चेज द मनी यु चेज द पर्पज राइट हेर्नुहोस् त सबैको पर्पज हुन्छ हेर्नुहोस् त वी आर अल हियर फर अ पर्पज इफ यु डोन्ट ह्याभ वी निड टु सर्च वान द्याट्स भेरी ट्रु
त होइन मान्छेहरूले अब त्यो ठ्याक्कै यो अन्टरप्रेनर्सको कुरा निकाल्दाखेरि मलाई एउटा कुरा के याद आएको भने कति अन्टरप्रेनर्सहरूको के लाइक एउटा स्टेटमेन्ट आउँछ नि डोन्ट बी अ जब सिकर बी अ जब क्रिएटर यसो भन्छ नि म एकदमै मान्दिनँ नि त्यसलाई म पनि विश्वासै गर्दिनँ सबैजना जब क्रिएटर्स भयो भने जब काम चाहिँ गर्ने कसले इन्ट्रेस्टिङ अनि फेरि आफैमा चाहिँ हजुरले भन्नुहुन्छ नि त्यो स्टेटमेन्ट किनकि सजिलो मलाई चाहिँ सोध्नुहुन्छ भने मलाई सजिलो स्टेटमेन्टहरूसँग अलि प्रब्लम छ लेट्स गो इन्टु द डेप्थ किन भन्नुहुन्छ भने वी अल्सो निड जब सिकर्स वी अल्सो निड क्रिएटर्स त्यही भएर त्यति सजिलो यो कस्तो भनेको नि लेट्स एम टु बी अ टिचर नट स्टुडेन्ट देन नसिकिकन कसरी पढाउँछु अनि म कसको विद्यार्थी अनि म कसको टिचर त्यही भएर यो चाहिँ अति सजिलो स्टेटमेन्ट हो यो चाहिँ छोडिदिनको लागि बुझ्नु भएन वान सेन्टेन्स भेरी इजी टु टेल तर त्यसको डिप फिलोसफिकल मिनिङमा जाने भने त्यति सोल्युसन हो तर त्यसबाट एउटा के बुझ्न सकिन्छ नि वी एज अ कन्ट्री वी निड मोर एन्टरप्रेनर्स त्यसमा चाहिँ शङ्कै छैन होइन त्यसमा त शङ्कै छैन तर म कतिजना एन्टरप्रेनर्सको कुराहरू सुन्ने बेलामा त्यो स्टेटमेन्ट सुन्ने बित्तिकै लाइक मलाई त्यो सुन्नै मन लाग्दैन बाँकी कुरा के डेप्थमा नगएर बुझ्नु भएन त कति सजिलो छ भने पार होइन हाउ क्यान यु मेक दिस कन्ट्री भन्दा कसैले आएर ठ्याक्क भन्छ नि वी निड मोर एन्टरप्रेनर्स त्यति सजिलो पनि छैन त्यति सजिलो पनि छैन वी निड लाइक डेडिकेटेड पिपल टु क्यारी आउट दोज एम्बिसन्स अल्सो के होइन सो जब सिकर्स पनि चाहिन्छ जब क्रिएटर्सहरू मात्र भएन यो जुन अब भ्याल्युहरूको कुराहरू हामी गरिराख्यौँ मलाई मनीको र भ्याल्युको कुरामा स्टेटमेन्ट एकदम राम्रो भन्न मन लागेको थियो कि होइन when we talk about happiness I'm glad that we're on the same page, the emphasis on contentment and satisfaction. So when we talk about happiness, we need to ask about the root of happiness. Hamro lagi, if we place value in things, maybe more money means more happiness. Money doesn't bring happiness. So I mean things ma value rakhchhau bhane more money definitely might bring more happiness. But if value is in non-material things, maybe money doesn't necessarily add happiness. Okay? Non-material things like experiences. Experiences. त्यहीमा problem छ. For example, if you are talking about experiences, trust me, in this world, certain experiences or many experiences need money. Through money. So, तर हैन जस्तो एक्सपिरियन्स भन्नुभयो हैन तपाईले मालदिभ्सको कुरा गर्नुभयो नि हैन मालदिभ्स जानु मन थियो होला मालदिभ्स महँगो ठाउँ पैसा चाहिन्छ हैन तर वाइ भन्ने कुराहरू पनि खोजौँ कि हैन मालदिभ्स आई रियली वान्ट टु गो अन हनीमुन विथ माई वाइफ टु मालदिभ्स भन्ने कुरा आयो रे हैन ओके लेट्स डिग व्हाट आर द थिङ्स इन द्याट experience that you're primarily putting value in. Are you putting value in Maldives? Are you putting value in the time together, just the two of you? Okay, interesting. I know. Okay, maybe Maldives is not the pinnacle. Okay? So maybe the thing that's going to bring you happiness is duijana just together. There disturbances or no. Like I love being close to water. So like rather than the thing itself, let's dig a little bit deeper. What is the actual experience that you want? I know Maldives honeymoon. I know. So what is it that you're actually seeking? हजुरले भनेको प्रश्नमा चाहिँ हजुरले भनेको उत्तरमा र त्यो स्टेटमा कस्तो मलाई पनि आई थिङ्क आई निड टु चेन्ज माई भ्युज जस्तो पनि लाग्यो है त त्यही भएर कहिले काहीँ वेन टु पिपल मिट एन्ड इफ यु गो आउटसाइड विथ यर भ्यू चेन्ज द्याट्स द ग्रेटेस्ट थिङ द्याट क्यान ह्यापन त्यस्तै मलाई के लाग्यो भने हजुरले भन्नुहुन्छ दुइटै चिज छ हेर्नुहोस् है हजुरले भनेको वेन वी टक अबाउट मालदिभ्स वी आर प्रोबाब्ली वी डोन्ट वान्ट मालदिभ्स वी वान्ट द एक्सपिरियन्स बिङ टुगेदर होला हो त्यो कुरामा चाहिँ म मान्छु तर फेरि मेरो अर्को इन्ट्रेस्ट चाहिँ म चाहिँ केमा विश्वास गर्छु अबन्डन्समा किन भन्नुहुन्छ भने मैले अहिले पनि हजुरलाई भने म चाहिँ अलिक स्पिरिचुअल फिलोसफीबाट आउनु आई वान्ट अबन्डन्स अफ एभ्रिथिङ के नट मेटेरियलिस्टिक थिङ आई वान्ट अबन्डन्स अफ एभ्रिथिङ त्यो भनेको मतलब आई वान्ट अबन्डन्स अफ जोय आई वान्ट अबन्डन्स अफ द्याट एभ्रिथिङ त्यो भनेको अबन्डन्समा मलाई मालदिभ्स हेर्ने पनि इच्छा छ मलाई चाहिँ एउटा चिज भनौँ जब सर्टेन चिजलाई चाहिँ मैले के भन्छु भने देयर आर सर्टेन थिङ्स द्याट आर कम्प्रोमाइज हेर्नु त्यही भएर फिलोसफिकल लेभलबाट जाने बेलामा यु आर लुकिङ फर अ प्रोबाब्ली बिङ टुगेदर तर ट्रस्ट मी बिङ टुगेदर
in Maldives is a much better experience than being together in a one flat room. त्यही भएर म abundance मा विश्वास गर्छु. त्यही म चाहिँ गर्छु भने हो पैसाले चाहिँ पैसा doesn't give you everything, but there are certain things money can buy. अर्को एउटा रमाइलो मलाई फेरि अर्को पोएटको याद आयो. त्यो हजुरले भन्नु एकजना पोएट उहाँले के भन्नुहुन्छ भने एउटा भेरी फेमस अमेरिकन पोएट उहाँले के भन्नुहुन्छ भने when I was young I believe that money will make me happy, and now I am old and I know money makes people happy. मलाई उहाँको मलाई बबाल लाग्थ्यो. अर्को पनि एक दुईवटा पोइटहरूको छ, दे वर सो फ्यान. फेरि अर्कोतिर टाओ सुङ भन्ने एकजना चाइनिज पोएट लाओसुङ हो कि के भन्ने नाम है त. ओके उहाँ फिलोसोफर पनि हुनुहुन्छ, उहाँ पोइट पनि हुनुहुन्छ. उहाँले के भन्छन् इफ यु चेज मनी for happiness you will never be happy. त्यही भएर हेर्नुहोस् there are so many conflicting views छन् होइन फिलोसफीमा स्पिरिचुअलिटीमा. तर साइन्समा होइन हामीले कुरा गऱ्यौँ. साइन्समा चाहिँ हजुरले भने चाहिँ होइन people don't get happy by buying materialistic thing. People normally get happy by buying experiences. अनि हजुरले भने चाहिँ हो त्यसमा फेरि मलाई सोध्नुहुन्छ भने I have seen rich people who go to Maldives and the first thing they don't love each other and they are still in Maldives. त्यही भएर अर्को रमाइलो अस्ति एउटा कुरा राख्थ्यो how many people are in marriage and not in love. अनि एउटा हाम्रो सर्वेमा पनि we asked many couples and we found out that they were in marriages but they were not loving each other. अचम्म गर्छ क्या त्यही भएर यो लभ र म्यारेजमा पनि मलाई फाइनेन्सको कुरा चाहिँ एकचोटि गर्नु मन थियो होइन. मलाई चाहिँ आई एम सो ग्ल्याड यु ब्रट द्याट अप. द्याट वाज something I really wanted to discuss with you. यो चाहिँ नट यो साइकोलोजी अफ मनीहरूकोमा होइन, जस्ट मनीको बारेमा नै होइन. त्यसको बारेमा तपाईँबाट एडभाइस पनि लिनु मन थियो. तर राइट बिफोर वी गेट टु द्याट एउटा चाहिँ होइन आई भेरी मच अग्री जुन तपाईँले भन्नुभयो भने मालदिभ्स र यो बिङ टुगेदरनेसको कुरामा पनि मैले चाहिँ मैले डिस्काउन्ट चाहिँ गर्न खोजिरहेको होइन यो मनीको भ्याल्यू चाहिँ. आई डेफिनेटली थिङ्क एक्सपिरियन्सेस मनीले ल्याउँछ कि एक्सपिरियन्सेस थिङ्स सबै कुरा. तर जस्तो मैले एउटा साथीसँग कुरा गरिरहेको थिएँ यही मनी अनि मटेरियल थिङ्सहरूको बारेमा होइन. मटेरियल थिङ्स आई हेभ नथिङ अगेन्स्ट इट होइन. मलाई चाहिँ तर मटेरियल थिङ्सको पनि अझै वान लेयर चाहिँ पिल गर्नु मन लागेको चाहिँ तिमीलाई त्यो मटेरियल थिङ चाहिएको किन हो? द थिङको लागि मात्र हो कि द पर्पस द्याट द थिङ सर्भ्स? तिमीलाई थिङ मात्र किन्न मन लागेको हो भने चाहिँ मेबी द्याट्स अ प्रब्लम. थिङ मात्र चाहिए, थिङले मात्र खुसी दिने हो भने चाहिँ maybe there's some kind of problem that you need to dig a little deeper. Problem na bhanau, maybe you need to dig a little deeper. But if you're looking at the purpose that the thing serves, the value that it might add to you, your life, your experience with someone, then kudos. I know Maldives ko kurama pani same. मैले के भनेको what I meant by peeling one more layer भने चाहिँ Maldives ले चाहिँ के purpose serve गर्छ? We've been talking about Maldives for such a long time, like, swimming with the dolphins and the sea turtles. Like, me and my wife have been talking a lot about this. We've been saving for some time for this. So it's not just Maldives, I know, right? There's a backstory to it. And so accomplishing that goal fulfills so much more than that country matra, okay? So, त्यो भयो, okay? So, मैले भन्न खोजेको चाहिँ त्यो when you think of investing money, spending money on something, is it just that one thing? Does it not have other layers? Let's go towards अलिकति एउटा my end of the podcast मा चाहिँ सधैँ के गर्नु मन लाग्छ भने tip kind of thing तिर जानु मन लाग्छ कि होइन, like maybe some advice that we could possibly give भनेर. We've already talked about a lot of positive things during this podcast. तर जुन यो म्यारेज अनि रिलेसनसिप्सको कुरा थियो नि होइन, एन्ड मलाई चाहिँ त्यसको बारेमा एउटा टपिक निकाल्न मन लाग्यो कि रिलेसनसिप्समा चाहिँ पैसाको कुरा कहिले चाहिँ गर्नुपर्छ, गर्नु हुन्छ कि हुँदैन होइन, त्यसको बारेमा तपाईँको विचार चाहिँ के छ? स्पेसली कन्सिडरिङ अब हाम्रो नेपाली सोसाइटीमा मोर डोमिनेन्ट भने अरेन्ज म्यारेज भयो. अब अरेन्ज म्यारेजमा माई भ्यू आई गेस इज पैसाको कुरा धेरै हुँदैन होइन. दे थिङ्क कि इट्स अन्डरस्टुड भनेर अनि छोडिदिन्छन्. प्रोबब्ली नट इम्पोर्टेन्ट पनि हुनसक्छ. लभ म्यारेजेसमा मेबी कुरा गर्छन् होला, तर आई थिङ्क अ लट अफ पिपल डोन्ट टक अबाउट मनी बिकज इट्स अ टची सब्जेक्ट के होइन. पैसा लोभी भन्न ठानिदिन्छ, पैसाको कुरा निकाल्यो कि होइन. तर मलाई कति पैसा दिन्छौ, मेरो पैसा कति, त्यो भनेर त सोधेको होइन नि. जस्ट वाट इज द प्लेस
पैसाको हाम्रो सम्बन्धमा कता रोल छ भन्ने मात्र जान्न खोजे हो, तैँले तिर्ने कि मैले तिर्ने भने होइन। त्यही हजुरले भने चाहिँ हामीले सबभन्दा पहिले त के गर्नु पर्यो भने एटलिस्ट कन्भर्सेसन्स आर इम्पोर्टेन्ट के। अब श्रीमान श्रीमतीमा पनि कन्भर्सेसन के हुनु पर्यो भने पैसाको रोल कहाँ छ भन्ने चाहिँ गफ हुनु पर्छ। त्यो भन्दैमा जस्तो कहिलेकाहीँ इभन सेयरिङ बिल्स आर भेरी भेरी इम्पोर्टेन्ट। हेर्नुहोस् त, नट ओन्ली इन रिलेसनसिप, साथीहरूमा पनि हुन्छ। मैले अहिले भन्दै थिएँ साथीहरूमा पनि के हुन्छ भने 4 जना साथीहरू बाहिर रेस्टुरेन्टमा गयौँ भने देयर आर 3 फ्रेन्ड्स, त्यहीँबाट कसैले पे नगर्दा बुझिन्छ कि टुडे देयर इन्टेन्सन इज नट टु पे एनी, देयर इज अ भिक्टिम, सिरियस भिक्टिम जसोमा 4 जनाकै खर्च बियर गर्ने पैसा पर्समा नहुन पनि सक्छ नि, अनि हि हेज टु पे अल द बिल्स। त्यही भएर इभन रिलेसनसिपमा पनि के गर्नु पर्यो भने हाम्रो सम्बन्धमा पैसाको स्थान कहाँ छ भन्ने चाहिँ सायद क्लियर गर्नुपर्छ कि हो। अनि मलाई पनि एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। कहिले काहीँ टची सब्जेक्ट हुन्छ होइन, लाइक समटाइम्स वेन ओन्ली वान इज अर्निङ the other is not, when both are earning also त्यो clash हुन सक्छ, like like are both of us going to be putting like contributing to sharing the bills and stuff like that. यो सबै कुराहरू चाहिँ I think not as, I don't think this conversation is important to like create some rules कि, तर just to understand मेरो partner को चाहिँ लागि money को value कस्तो हुँदो रहेछ। someone might be एकदमै planning होइन, लाइक हरेक महिना चाहिँ यस्तो यस्तो राख्ने, यति चाहिँ म सेभिङ्समा राख्छु, यति चाहिँ म यो कुरामा इन्भेस्ट गर्छु, सेयर्समा इन्भेस्ट गर्छु, ठ्याक्क पुरै। अनि एभ्री मन्थको एन्डमा चाहिँ हिसाब राख्ने मेरो लाइक घरको एक्सपेन्सेसमा कति खर्च भयो। समवन माइट बी लाइक द्याट, द अदर पार्टनर माइट बी लाइक अब लेट्स जस्ट कन्टिन्यू लिभिङ अनि यस्तो यस्तो भनेर धेरै ट्र्याक नगर्ने खालको हुनसक्छ। स्पेसली लभ म्यारेजमा त यो सबै बिस्तारै बिस्तारै थाहा भइहाल्छ, अरेन्जमा त यो सबै कुरा थाहा नै हुँदैन, कस्तो गाह्रो हुन्छ हजुरले। अनि यो कुरा थाहा पाउन इम्पोर्टेन्ट होइन रहेछ त भन्नु त, कस्तो गाह्रो हुन्छ। कहिले के हुन्छ भने मैले देखाएको छु जस्तो एरेन्ज म्यारेजहरूमा होइन, जब हजुरले त्यो ओपन कन्भर्सेसन गर्नुहुन्न नि, त्यसपछिबाट वी टेन्ड टु जज आवर पार्टनर्स के भनेर, आई माइट थिङ्क द्याट माई पार्टनर इज ग्रेडी, or the partner might think that my husband or wife is doesn't care about money or does care so much about money. जब ओपन कन्भर्सेसन हुन्छ नि, मेरो बुढोको बानी यो छ, मेरो बुढोले यसमा भ्यालु राख्छ। कहिले के हुन्छ घरमा गएर मैले देख्छु कि बिकज दे डोन्ट अन्डरस्ट्यान्ड द भ्यालु अफ मनी इन स्पाउस लाइफ। त्यही भएर एउटाले भनिरहेको हुन्छ तिमी कति खर्चालु छौ दिइरहेको हुन्छ होइन, अर्कोले तिमी कति कन्जुस छ दिइरहेको हुन्छ। इफ वी नो what kind of values do we put in our money, to जजमेन्ट गर्ने तिनी प्रकारको क्रिटिसिजम आउने। एक्ज्याक्टली, यो तपाईँले भने एकदम ठिक हो कि यो कन्भर्सेसन भएपछि वान जजमेन्ट हराउँछ, अर्को एक्सपेक्टेसन्स क्लियर हुन्छ कि। अनि त्यो आई थिङ्क लाइक एकदमै इम्पोर्टेन्ट हो कि वेन युआर एन्टरिङ इन्टु सम काइन्ड अफ रिलेसनसिप नि होइन, रोमान्टिक रिलेसनसिप विच माइट बी गोइङ इन्टु म्यारेज एन्ड अल। लाइक हामीले अघि पनि कुरा गरेर जस्तै कपल्समा सबैभन्दा ठुलो फाइट भने सेक्स एन्ड मनी। फर्स्टमा मनीको बारेमा कुरा गरिहाल्यो भने म्यारेजमा हाउ आर वी एन्टरिङ इन्टु दिस, अब त सँगै बसिरहेको हुन्छौँ होइन, हाउ आर वी एन्टरिङ इन्टु दिस, वाट इज द रोल अफ मनी? बिकज इफ रिसर्च हेज इन फ्याक्ट सोन द्याट वान अफ द बिगेस्ट रिजन्स नै इज मनी, वाइ नट टक अबाउट इट होइन। अनि मैले एउटा प्रिभियस पडकास्टमा जेसलिना राणासँग थियो कि टक्सिक म्यास्कुलिनिटीको बारेमा, अनि त्यो टपिकमा पनि हाम्रो सेक्सको बारेमा कुरा निस्केको थियो। अनि उसँग योजना थापा मगर चिन्नु भएको छ, कमेडियन होइन, उसँग पनि यो टपिक निस्केको थियो, सेक्सको बारेमा कुरा निस्केको थियो। एन्ड वान अफ द थिङ्स आई मेन्सन वाज टक अबाउट सेक्स विथ यर सिग्निफिकेन्ट अदर होइन। वान बिग टिप इज पेरेन्ट्स सुड बी टकिङ अबाउट सेफ सेक्स एन्ड फिजिकल रिलेसनसिप विथ देयर चिल्ड्रेन गर्नै पर्छ। अनदर इज द टु पार्टनर्स सुड बी टकिङ अबाउट फिजिकल रिलेसनसिप, वाट आर माई बाउन्ड्रिज, वाट एम आई कम्फर्टेबल विथ होइन, लाइक एम आई कम्फर्टेबल विथ सेक्स बिफोर म्यारेज होइन, like when we're being physical with each other, what are the things I like, what are the things I don't like, what are the things that are my boundaries? Because again research has shown that money and sex are the biggest conflict zones. Okay, so talk about the two biggest conflict zones so that हामीलाई थाहा पनि छ कहिले कतिचोटि हुन्छ, किनकि हेर्नुहोस् त बुढाबुढीको कतिजना धेरै जसो श्रीमान श्रीमतीको टाइम यसैमा बित्छ कि यो सम्बन्धलाई कसरी राम्रो बनाउने भन्नेमा बितिरहेको हुन्छ। अनि अर्कोतिर रिसर्चले टाइमै नगर्ने प्रुभ गरिरहेको छ कि दिस टु थिङ्स आर द मोस्ट इम्पोर्टेन्ट थिङ। अनि त्यही चिजलाई हामीले ट्याबु मानेर, त्यही चिजलाई हामीले टची सब्जेक्ट मानेर डिस्कस गर्दैनौँ। अनि अर्कोचोटि जब सम्बन्ध यिनै दुईवटा कारणले बिग्रिन्छ त्यसपछिबाट स्टिल
हेर्नुहोस् त त्यही भएर समस्या चाहिँ हजुरले भने चाहिँ एउटा पनि छ हजुरले हेर्नुहुन्छ भने हाम्रो समाज चाहिँ वी आर नट द्याट ओपन when it comes to conversation हजुरले हेर्नुहुन्छ भने पनि श्रीमान श्रीमतीमा कति चिजहरू अझै मैले देख्छु होइन मेरो घरमा पनि कति चिज मैले गर्न खोज्दा इमेजिन गर्नुहोस् मैले कहिले काहीँ घरमा चाहिँ डेथको टपिक निकाल्छु किनकि यसले पनि रिलेट गर्छ मेरो घरमा डेथको टपिक निकाल्नै हुन्न किन भन्नुहुन्छ भने डेथ इज द फन्डामेन्टल ट्रुथ अफ लाइफ हेर्नुहोस् त मृत्यु जस्तो फन्डामेन्टल ट्रुथ यस्तो पनि कुरा गर्ने हो मैले भनेको योभन्दा ठुलो टपिक बुढाबुढीमा केही हुनै सक्दैन योभन्दा कमन कुरा थ्रुआउट द ह्युमन रेस देयर आर ओन्ली टु कमन थिङ्स वी आर अल बोर्न वी आर डाई मोस्ट कमन थिङ्स चाहिँ हामी अफोर्ड त्यही भएर अब कहिले इन्सुरेन्स पोलिसी लिन पऱ्यो म मरेपछिबाट यस्तो होइन मर्ने कुरा नगर्नुहोस् भन्छ अब त्यही भएर मेरो घरमा इन्सुरेन्स गर्ने कुरा हुन पाएको छैन माई वाइफ डजन्ट इभन नो हाउ मच अफ लाइफ इन्सुरेन्स आई ह्याभ भन्ने थाहा छैन जस्ट बिकज आई क्यान टेल मैले म मरेपछि तिमीले यति पाउँछु भन्ने नि होइन त कुरै नगर्नुहोस् भन्छ अनि त्यसपछि त्यो अमाउन्ट अहिलेसम्म डिस्कस भएको छैन त्यो अमाउन्ट डिस्कस भएको छैन भनेपछि what if something unfortunate should happen then what भन्ने थाहा नै छैन त्यो थाहै छैन अनि फेरि थाहा छैन बरु थाहा छ होला तर सुन्न नचाहने हेर्नुहोस् त थाहा त किन नहोला यदि कतिको आफ्नो घरबाटै देख्नु पर्दैन अरूको श्रीमानहरूको अरूको आफ्नो साथीभाइको मृत्यु देखेर पनि त थाहा त हुन्छ तर सुन्न चाहिँ नचाहने किन भन्दा समाजले त सुन्नलाई रेडी पारेको छैन नि त अनि यो मनीको कुरामा चाहिँ आई थिङ्क वान अफ द थिङ्स यो स्पेसली अब नाउ द्याट टाइम्स आर चेन्जिङ यो आई थिङ्क यो पेट्रिआर्कल सोसाइटीमा इट्स असुम्ड कि म्यान ब्रेड अर्नर म्यान दिस म्यान द्याट भन्ने कुरा तर आई थिङ्क अहिले चाहिँ कस्तो हो भने यो कुरा निस्किने बेलामा कुरा निकाल्न चाहिँ किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ भने मलाई चाहिँ सम पिपल भ्याल्यु द्याट मोनिटरी इन्डिपेन्डेन्स अनि पैसाको कुरा गर्न त्यो कारणले चाहिँ झन् इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि होइन जोइन्ट अकाउन्ट बनाउने कि नबनाउने होइन जोइन्ट अकाउन्ट बनायो भने मेरो इन्डिपेन्डेन्स हरायो भन्ने फिल होला त्यो भन्न परेन होइन आई एम कम्फर्टेबल विथ द जोइन्ट अकाउन्ट एज लङ एज आई हेभ माई ओन पर्सनल अकाउन्ट वेयर फर एक्जाम्पल 40% अफ माई मनी चाहिँ म जोइन्ट अकाउन्टमा हाल्छु लाइक मन्थली स्यालेरी अर whatever you put 40% of your monthly salary in that joint account तर इन्डिपेन्डेन्स पनि रहोस् सो आई वान्ट टु किप सम अमाउन्ट अफ मनी टु माइसेल्फ फर माइसेल्फ होइन टु प्रिजर्भ माई monetary independence. Isn't that a healthy way of having a conversation? हजुरले भन्दा मलाई कस्तो याद आयो भने संसारको सबभन्दा द अल्टिमेट पर्पज अफ लाइफ इज टु बी फ्री के हामी फ्री हुनको लागि यति कारण गर्छौँ अनि हामीलाई थाहा छ कि फ्रिडमको सबभन्दा अल्टिमेट कम्पोनेन्ट भनेको फाइनेन्सियल फ्रिडम हो अनि यसैमा हामीले कुरा नगरेपछिबाट हजुरले भने चाहिँ इमेजिन गर्नुहोस् त्यही जोइन्ट एकाउन्टको बारेमा पनि हामी कन्भर्सेसन गरेर आउन थाहा पनि हुँदैन भनेपछिबाट हामी यही मिस्टेक गर्दैछौँ अनि एकातिर हामीले भन्छौँ द ग्रेटेस्ट थिङ द्याट वी एज humans have achieved as human rights is the right to live freely भन्छौँ जबकि हामीसँग त्यही एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट फाइनेन्सियल फ्रिडममै हामीले के गरिरहेको छौँ कम्प्रोमाइज गरिरहेको छौँ यो कन्भर्सेसन गर्न चाहिँ आई थिङ्क एकदमै इम्पोर्टेन्ट एभ्री यङ पर्सन ओल्ड पर्सन हुएभर यु आर होइन नेभर टु लेट टु हेभ द्याट कन्भर्सेसन है स्पेसली जस्ट टु किप प्रिजर्भ योर फ्रिडम इफ यु आर कम्फर्टेबल विथ एभ्रिथिङ बिङ इन्टरट्वाइन्ड हेभ द्याट कन्भर्सेसन if you want some amount of independence with regards to that kind of money and all सबै share गर्नु मन छैन होला हैन if you don't want to share your monthly income and all भन्न पनि सक्नु पर्यो नि त I'm not comfortable sharing everything but if we want to keep a joint savings account or something म monthly यति चाहिँ हाल्छु पर्सेन्टेज नभने यति कुरा चाहिँ गर कि त्यही भन्छ हजुरले भनेको इक्जाम्पलमा इफ आई अज्युम द्याट फ्रिडम इज योर फन्डामेन्टल आई अल्सो बिलिभ द्याट प्राइभेसी इज योर फन्डामेन्टल राइट सो इफ यु डोन्ट वान्ट टु टेल आइ एम स्टिल ओके विथ इट एक्ज्याक्टली यो चाहिँ सबैले आई थिङ्क गर्नुपर्ने कुरा है एभ्री यङ कपल त झन् एन्टरिङ इन्टु द्याट अर्को चिज चाहिँ मैले के भन्छु भने फाइनेन्सियल कन्भर्सेसन सुड बी डे टु डे टपिक किन भन्नुहुन्छ भने हाम्रो एभ्री डिसिजन इज इन्फ्लुएन्स बाई मनी एन्ड घरमा पनि के हुन्छ भने पैसाको कुरा नगर भनेर यस्तो इग्नोर गरिन्छ कि जबकि हरेक चिजमा पैसा छ छोराछोरीलाई स्कुल पढाउँदा पैसा छ मैले सामान ग्रोसरी किनेर आउँदा पैसा छ हरेक महिना म घरको रेन्ट तिर्दा पैसा छ इलेक्ट्रिसिटी एभ्री डिसिजन्स आर रिलेटेड विथ मनी अनि घरमा यही फाइनेन्सियल कन्भर्सेसनै हुँदैन कति एभ्री डिसिजन इज अ फाइनेन्सियल डिसिजन अनि घरमा चाहिँ सबभन्दा गफ कमुनीको बारेमा के होला भन्नुहोस् त फाइनेन्सको बारेमा अझै स्पेसली श्रीमान श्रीमतीमा अझै स्पेसली हजुरले भन्छ एरेन्ज म्यारेजमा चाहिँ फेरि मसँग रिसर्चको एक्सपिरियन्स छैन तर म एनेक्डोटल एक्सपिरियन्स यताउताबाट हेर्दा मैले के देख्छु भने नर्मली एरेन्ज म्यारेजमा चाहिँ फाइनेन्सियल कन्भर्सेसन जिरै हुन्छ होइन अनि हामीले यो भनेको पनि तर
यो कुरामा कति खर्च गर्यो त्यसमा त्यो भनेको होइन, त्यही त त्यो भनेको होइन, तर एउटा भ्याल्यु बेस्ड कन्भर्सेसन के भ्याल्यु बेस्ड कन्भर्सेसन चाहिँ हुन पर्यो अबाउट मनी चाहिँ. डजन्ट ह्याभ टु बी मैले यो कपमा चाहिँ 250 खर्च गरेँ यसमा त्यो सबै चाहिँदैन होइन. के भन्न लागिराख्नु भएको थियो? मैले चाहिँ अझै पनि कति देख्छु होइन, जस्तो देयर इज अ हस्बेन्ड. नर्मली नेपालमा त्यही हाम्रोमा कता कता त पेट्रियार्की गन्ध भेटिन्छ, तर पनि जस्तो हस्बेन्डले के गरेर हुन्छ नि टन्न सेयर मार्केटमा पैसा इन्भेस्ट गरेर हुन्छ, अनि द वाइफ हेज नो क्लु के. अनि त्यो क्लु किन पनि हुनपर्छ भने कहिलेकाहीँ हस्बेन्ड र वाइफको गफमा चाहिँ कहिलेकाहीँ फाइनेन्सियल कन्भर्सेसन आउने, मैले यति इन्भेस्ट गरिरहेको छु भन्ने, बिकज आइदर द हस्बेन्ड थिङ्क्स द्याट द वाइफ इज इन्कम्पिटेन्ट टु अन्डरस्ट्यान्ड द फाइनेन्स भन्ने छ. बुझाउनु त कति ठुलो रकेट साइन्स हो र, त्यही भएर यति बुझाउनु चाहिँ पर्छ. किनले पनि सुरु गरेको त पुरै विद्वान भएर त होइन होला. त्यही भएर श्रीमतीले पनि जान्न पाउने अधिकार छ. किन भन्नुहुन्छ भने हस्बेन्डले के भन्न टाइम सक्दैन भने यो मैले कमाएको, बिकज योर वाइफ इज स्पेन्डिङ मोर टाइम डुइङ हाउस होल्ड कोर्स. अनि त्यसलाई तिमीले नोकरी मान्दैनौ. तिमीले गएर 4 घन्टा गएर अफिसमा गएर काम गरेको कामलाई तिमीले काममा मान्छौ, तिम्रो श्रीमतीले गरेको 12 घन्टा तिमीले काम गर्दैनौ, अनि त्यो फाइनेन्सियल डिसिजनमा तिम्रो श्रीमतीको कुनै पनि हात छैन भनेपछि दोज काइन्ड अफ कन्भर्सेसन निड्स टु बी एभ्री डे कन्भर्सेसन. आई थिङ्क यो इभन लाइक यो अब हामीले नेपाली सोसाइटीको बारेमा कुरा गरिराख्यौँ. आई थिङ्क स्पेसली लाइक अब आई वोन्ट ट्राई टु टक अबाउट नन नेपाली पिपल एन्ड अल, तर बाहिर बसेकाहरू पनि होइन, जतिजना यो अब पेट्रियार्कल सोसाइटीमा माइन्डसेट अलिअलि भइरहेकोहरू जो छन् नि होइन, उनीहरू त्यो माइन्डसेट बाहिर सोसाइटी डिफ्रेन्टमा बसिरहेछन्, माइन्डसेट चाहिँ कहिलेकाहीँ यहीँ इन्ग्रेन्ड नै भइरहेको हुन्छ. त्यसले त झन् नै नराम्रो गर्छ जस्तो लाग्छ कि त्यहाँ दुवैजना फाइनेन्सियली कन्ट्रिब्युट गरिरहेछन् होइन. अ लट अफ टाइम्स your partner might be earning more than you, significantly more than you. अब केटाहरूको त झन् इगो नै सबभन्दा ठुलो कुरा हो है. इगोमा हर्ट हुन्छ, झन् पैसाको बारेमा कुरा गर्न खोज्दैनन्, के हुन्छ नि होइन. आई थिङ्क बाहिर बस्नेहरूको लागि पनि स्पेसली अब यो अलिकति ट्रेडिसनल माइन्डसेटबाट हामी आएको भयौँ होइन, उनीहरूले चाहिँ दे हेभ टु मेक मोर अफ एन एफर्ट टु स्टेप आउट अफ द्याट माइन्डसेट, बिकज तिमी सराउन्डिङ सोसाइटी पनि डिफ्रेन्टमा बस्दैछौ. माइन्ड पनि चेन्ज गर. नट टु से द्याट यहाँ बसेकोले चेन्ज गर्नु पर्दैन भन्न खोजे होइन, त्यहाँ गएपछि झन् एफोर्ट लगाऊ कि चेन्ज गराउनको लागि होइन. अनि यो सबैले गर्नुपर्ने कुरा चाहिँ पैसाको बारेमा भगवान कुरा गर आफ्नो सिग्निफिकेन्ट अदरसँग. केटाले पनि एफोर्ट गर केटीसँग आफ्नो सिग्निफिकेन्ट अदरसँग गर्नको लागि, केटीले पनि गर आफ्नो सिग्निफिकेन्ट अदरसँग गर्नको लागि. किनभने पछि यो इस्यु आउँछ, बरु झगडा नहोस्, सानो झगडा होस्, ठुलो झगडा नहोस्. अनि कन्भर्सेसन ल्याउँदै मलाई जहाँसम्म लाग्छ झगडा हुँदैन होला. कहिलेकाहीँ के हुन्छ भने कन्भर्सेसन मेक्स पिपल मोर टुगेदर. कि अझै मलाई भन्नुहुन्छ भने सर्टेन थिङ्स द्याट आर टची, सर्टेन थिङ्स द्याट आर ट्याबु, जब तिनीको बारेमा कुरा गर्छौ नि त्यसपछिबाट खुलिन्छ कि बुझ्नु भएन. कस्तो त्यही भने द्याट आर सर्टेन थिङ्स द्याट वी हेभ नेभर टक. मलाई सुन्नुहुन्छ भने अझै पनि जस्तो मलाई पनि अझै पनि हाम्रो समाजमा सेक्सको कुरा गर्ने भने पार माई गड द वे दे लुक एट यु इज लाइक यु आर सम रेपिस्ट अर समथिङ एल्स. तर यिनी कुरा चाहिँ गर किन भन्दा मैले तपाईँले यो भन्नु भने कस्तो काटिहालेँ. क्लासमा मैले कहिलेकाहीँ अब सेक्सहरूको कुरामा सेक्स भनेर भनिदिन्छु कि कतिजना चाहिँ हाँस्छन् के गर्छन् होइन, लाइक जस्ट गेट इट आउट, से इट होइन. अनि लाइक कहिलेकाहीँ भने चाहिँ पिनस भजाइना भन्दाखेरि उताको एउटा स्टुडेन्टले चाहिँ हिँ गरेर हाँसेको कि वाइ इज इट सो अड कुरा गर्नु. मैले क्लासमा कसरी हजुर भने गफ गर्ने बेलामा के देख्छु नि ठ्याक्कै सर्टेन यस्ता जुन चिजलाई हामी ट्याबु मानेछौँ त्यो आउँदा बित्तिकै मोस्ट अफ द स्टुडेन्ट्स दे हेल्ड देयर हेड लो के घाट टाउको तल पारेर बस्छ. हे भगवान् सर उठाऊ के यो मैले बोल्दैमा तिमीले लाज मान्नु पर्दैन के, लाज बरु मैले मान्छु, तिमीले किन लाज मान्नु, तिमीले सुने आओ. All of you spend money, all of you will earn money, all of you have sex, everyone around you has probably had sex or will have sex. Don't hide from these topics. Okay? So, yeah, I think that's a good way to end the conversation. I'm so honored and thankful that you joined me. Thank you so much, Krishna sir. आज एकदमै खुसी लाग्यो
मनै हल्का भयो भने तपाईँसँग मलाई साँच्चै इट्स माई फर्स्ट पोडकास्ट है, त्यस मलाई थाहा पनि थिएन हाउ नर्मली पिपल डु पोडकास्ट, अरूलाई हेरेर सिकिनु रहेछ, बुझ्नु भएन, आफै गर्नुपर्ने रहेछ। एन्ड नाउ आई अन्डरस्ट्यान्ड हाउ पोडकास्ट आर डन। मलाई साँच्चै गफै रहेछ, न त मलाई सुना के लाग्थ्यो भने आम इन द हट सिट, त्यसपछि मलाई गाह्रो हुन्छ भने चाहिँ यहाँ आएपछि यु मेड मी सो कम्फर्टेबल। थ्याङ्क यू सो मच फर जोइनिङ। रमाइलो गफ भयो, एकदम लाइक मन हल्का दिल खुस हुने टाइप अफ गफ भयो है। युजली म एन्ड गर्ने बेलामा चाहिँ के हुन्छ भने यहाँबाट चाहिँ मेरो बुक कलेक्सन अब धेरै ठुलो थियो होइन, अनि मैले चाहिँ अब बुक्सहरू घरमा राखिराख्दा मैले भ्याल्यु पाएँ, कुनैबाट पाइनँ है, मैले बिचमै पढेर छोडेँ होइन। अनि बरु मसँग राखिराख्दा भ्याल्यु सेयर भएन, बरु आइल सेयर द बुक्स विथ समवन एल्स, they'll get value from it. And minimalism pursue गर्नको लागि चाहिँ minimize it, share it with someone else. So त्यो भन्नु चाहिँ यहाँ बुक कलेक्सन छ, प्लिज गो थ्रु इट। अनि एउटा दुईवटा जतिवटा पनि बुक्स लानुभयो हुन्छ प्लिज, एन्ड वन्स यु फिनिस इट मिनिमाइज गरेर अरूसँग सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच कृष्ण सर, थ्याङ्क यू, एकदम खुसी लाग्यो।